इन्जिनियरिङ शिक्षा यो बन्दाबन्दीको कारणले इन्जिनियरिङ शिक्षा पनि प्रभावित भएको सन्दर्भमा खास गरी समग्र शिक्षा क्षेत्र र त्यसमा पनि खास गरी विशेषतः चाहिँ यो इन्जिनियरिङ शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा केही छलफलहरू गरौँ र खास गरी नेपालको परिदृश्य पनि बुझ्नु भएको र विदेशमा अनुभव पनि हासिल गर्नु भएको हाम्रो प्यानलिस्टहरूबाट हामीले केही त्यसमा इन्साइटहरू प्राप्त गरौँ कि भन्ने हिसाबले चाहिँ आजको कार्यक्रम आयोजना गरे हो र कार्यक्रम खास गरी प्रयास सेसनको हो र यसमा प्राविधिक रूपले र यो जुमको इन्भाइरोमेन्ट सेटअप गर्नको लागि नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क एनरेनले धेरै ठुलो सहयोग गर्नुभएको छ। एनरेनलाई त्यसको लागि हार्दिक धन्यवाद। सुरुमै मैले निराजनजीलाई देखिरहेको छु, उहाँको निरन्तरको प्रयास छ यसमा। र आजको प्यानलिस्टको जानकारी यहाँहरू सबैलाई प्राय भइसक्यो होला, त्यही पनि म सरसर्ती उहाँहरूको नाम लिन्छु। उहाँहरूको उपलब्धिको बारेमा त मैले बयान गर्न सक्दिनँ किनभने प्रयास पनि गर्दिनँ, तर आज हामीले प्यानलिस्टहरू छान्दाखेरि चाहिँ नेपालको एउटा शिक्षा क्षेत्रको अग्रणी व्यक्तित्व र त्योभन्दा पनि बढी हामीलाई जुन किसिमको इन्साइट आज चाहिएको छ, जुन किसिमको लागि हामीहरूले यहाँहरूको समय लिन खोजेका छौँ, त्यो इन्साइट भनेको चाहिँ नेपालको परिदृश्य मात्र नभएर यो विद्युतीय प्रविधिको प्रयोग गरेर शिक्षण सिकाइ र मूल्याङ्कनको जुन औपचारिक शिक्षाको गतिविधिहरू कसरी सञ्चालन हुन्छन् र खास गरी त्यसमा हामीभन्दा सम्भ्रान्त सोसाइटीका, हामीभन्दा परिष्कृत सोसाइटी जहाँ चाहिँ यस्ता खालका अभ्यासहरू विगतदेखि भएका छन्, त्यस्तो खालको कुराहरूको चाहिँ अनुभवको आधारमा नेपालमा त्यो कुरालाई लिपफ्रग गराउनलाई नेपालले विगतका कमी कमजोरीहरूलाई नागेर र विदेशमा भएका प्रयोगहरू उहाँहरूले सिक्नुभएका कुराहरूलाई चाहिँ प्रभावकारी रूपमा कसरी प्रयोग गर्न सक्छौँ त्यो बारेमा चाहिँ विभिन्न खालका आफ्ना अनुभवहरू साटासाट गर्न र आफ्ना विज्ञ परामर्शहरू दिनको लागि हामीले 4 जना प्यानलिस्टहरूलाई यहाँ निम्तो दिएका छौँ। उहाँहरूलाई आफ्नो समयको लागि र उहाँहरूले दिने इनपुटको लागि म सुरुमै धन्यवाद दिन चाहन्छु सेसनको तर्फबाट। उहाँहरू हुनुहुन्छ प्रोफेसर डाक्टर सुवर्ण साक्य, इन्जिनियरिङ अध्ययन संस्थानको पुरानो र नेपालको सूचना प्रविधि क्षेत्रको एकदमै मूर्धन्य व्यक्तित्व, मेरो गुरु पनि हो। उहाँले मलाई क्लासै लिनुहुन्थ्यो, मास्टर्समा पनि र ब्याचलरमा पनि। त्यसपछि हुनुहुन्छ न्युजिल्यान्डबाट प्रोफेसर डाक्टर राजेश ढकाल, मैले नाममा गडबड गरेँ भने भन्नु होला है, युनिभर्सिटी अफ क्यान्टरबरी न्युजिल्यान्ड। त्यसपछि हाम्रो तेस्रो व्यक्ति हुनुहुन्छ, यो चाहिँ अर्डर कुनै स्पेसिफिक अर्डर छैन है, यो अर्डर जसरी मैले पाएको छु त्यसै गरी मैले भन्दै गएको हो, यसमा तलमाथि परीक्षामा गर्नु होला। एसोसिएट प्रोफेसर डाक्टर भानु श्रेष्ठ, क्वाङ्मुन युनिभर्सिटी साउथ कोरिया। उहाँसँग चाहिँ गत वर्ष हामीले भेट्ने मौका पाएको थियौँ, धन्यवाद सर। त्यसपछि एसोसिएट प्रोफेसर डाक्टर वेद प्रसाद काफले, युनिभर्सिटी अफ इलेक्ट्रोकम्युनिकेसन जापान। उहाँसँग चाहिँ केही दिन अगाडि हामीले भर्चुअली भेटेका थियौँ। वेद सर यहाँलाई पनि स्वागत छ, राजेश सर यहाँलाई पनि स्वागत छ, सुवर्ण सर हजुरलाई पनि स्वागत छ सबैको तर्फबाट। यहाँहरूको समयको लागि धन्यवाद छ र नमस्कार, धन्यवाद। प्यानल डिस्कसन कार्यक्रमको एजेन्डा सरसर्ती यहाँहरूले पाइसक्नु भयो होला र कार्यक्रममा सुरुमा हामी प्यानल डिस्कसन गर्छौँ, जसमा हरेक प्यानलिस्टले 10 मिनटको समय लिएर आफ्ना भनाइहरू राख्नुहुन्छ। त्यसपछि मोडरेटरले त्यहाँ डिस्कसनलाई अगाडि बढाउनुहुन्छ र त्यसपछि हामी प्रश्न उत्तरको एउटा सेसन राख्छौँ, क्वेसन आन्सरको। यो बिचमा विभिन्न खालका प्रश्नहरू आउन सक्छन्, त्यो प्रश्नहरूलाई चाहिँ म लगायत हाम्रो होस्टहरूले कलेक्ट गरेर अनि मोडरेटरज्यूलाई दिन्छौँ र उहाँले चाहिँ प्यानलिस्टहरू समक्ष राख्नुहुन्छ र सबै प्रश्नको जवाफ अहिले दिन सकिएन भने हामीले त्यसलाई नोट गरेर त्यसका जवाफहरू पछि उपलब्ध गराउने जमर्को पनि गर्नेछौँ प्यानलिस्ट महानुभावहरूसँग मिलेर। त्यसपछि यो कार्यक्रमको क्लोजिङमा केही विशिष्ट व्यक्तित्वहरूबाट आफ्ना भनाइहरू छ भने उहाँले राख्नुहुनेछ र कार्यक्रम समापन गरिनेछ। झन्डै 1.5 देखि 2 घण्टाको समय यहाँहरू सबैको हामीले लिने चाहिँ अनुमान गरेका छौँ। त्यसको साथै मेरो आफ्नो सुरुको मन्तव्य मैले भनाइहरू यही नै टुङ्ग्याउँदै अब प्यानल डिस्कसनलाई अगाडि बढाउनु हुन नेपाल टेलिकमका पूर्व सिटिओ लगायत क्यान महासङ्घका पूर्व अध्यक्ष, उहाँको पनि धेरै लाइन छ, मैले सबै भन्दिनँ र आजका मोडरेटर आदरणीय लोचनलाल लामातेज्यूलाई हस्तान्तरण गर्छु। लोचन सर। धन्यवाद केपीजी। माइक्रोफोन अन छ, ठिक छ।
म पनि एकचोटि सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु र यो जुन प्रोग्राम हामीले सोसाइटी अफ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर्स र नेपाल रिसर्च एन्ड इन्क्युबेसन नेटवर्कले जोइन्टली नै गरे हो यो इनिसिएसन हो। पछिका दिनमा हामी एनएनसँग मिलेर थुप्रो यस्तो कार्यक्रमहरू गर्छौँ र त्यसको लागि अब निराजनजीलाई स्पेसल धन्यवाद। यो वेबिनारको होस्टिङ गर्ने, रिकर्डिङ गर्ने र यसलाई फेसबुकमा लाइभ पनि गर्नुभएको छ एनएनको साइटबाट, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र यो अवधिभरि उहाँ बस्नुहुन्छ एज ए होस्ट, म्यानेज गर्नुहुन्छ उहाँले। र सर्वप्रथम त म यो अर्गनाइजिङ टिम सेसनका साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो आजको यो प्यानल डिस्कसन अन डिजिटाइजेसन, जसलाई हामी अब डिजिटल ट्रान्सफर्मेसन भन्ने कि अथवा डिजिटलाइजेसन भन्ने कि त्यसको टिचिङ, लर्निङ एन्ड इभ्यालुएटिङको डिजिटल ट्रान्सफर्मेसन कसरी गर्न सकिन्छ नेपालमा भन्ने हिसाबमा एउटा यसो छलफल गरौँ भन्ने हिसाबमा बस्या हो। कुनै हामीले यहाँबाट यस्तै गर्नुपर्छ भनेर निष्कर्ष निकाल्दैनौँ पनि, र हामी यहाँ नलेज सेयर गर्ने र नलेज गेन गर्ने हिसाबमा मात्र आज बसिरहेका छौँ। र हामीसँग आज केपीजीले भने जस्तै we have today very knowledgeable and interesting personalities as a panelist, जसको चाहिँ लर्निङ र टिचिङ एक्सपिरियन्स इन द पाथ फ्रम नन डिजिटल एरा टु डिजिटल एरामा छ। भन्नाले यो इन्टरनेट भन्ने नै नहुँदाखेरिदेखि उहाँले मास्टर्स पिएचडी पनि गर्नुभयो होला कतिजनाले, र अहिले पढाउँदै हुनुहुन्छ डिजिटल एरियामा। उहाँलाई अनुभव छ कसरी चाहिँ त्यो फेज चाहिँ उहाँले पार गर्नुभयो पढाउने र पढ्ने कुरामा। र त्यो चिज चाहिँ अब हामीले नेपालमा अब अहिले पेन्डेमिक सिचुएसनले यति राम्रो हामीलाई अपर्च्युनिटी दिएको छ कि अब हामीले चाहिँ नि यो उहाँले जुन फलो गर्नुभएको स्टेप फलो नगरेर एकैचोटि हामी लिप फ्रगमा जान्ने कसरी जान सकिन्छ भन्ने कुरामा छलफल गरौँ भन्ने हिसाबमा हो। यो बिगिनिङ मात्र हो। डेफिनेटली यसलाई अब मुहूर्त रूप दिनलाई थुप्रोको सहयोग चाहिन्छ। यसमा नेपाल सरकारले त धेरै काम अगाडि बढिसकेका छ। युजिसी, त्रिभुवन युनिभर्सिटी, अरू युनिभर्सिटीहरू, शिक्षा मन्त्रालय थुप्रोबाट चाहिँ धेरै कामहरू अगाडि बढिसकेका छन् भन्न चाहिँ। तर च्यालेन्जहरू थुप्रो छन्, त्यही भएर अब पोलिसीगत रूपमा स्ट्राटेजी रूपमा आउन चाहिँ गाह्रो पनि भइरहेको जस्तो लाग्छ मेरो विचारमा। र अब प्यानलिस्टहरूको इन्ट्रोडक्सन त उहाँले दिइसक्नु, तैपनि म अलिकति आज 4 जना प्यानलिस्टहरूको बारेमा अलिकति उहाँहरूको इन्फर्मेसन दिन चाहन्छु। प्रोफेसर डाक्टर सुवर्ण साक्य कम्प्युटर इन्जिनियरिङमा पिएचडी हो उहाँ, र उहाँले टियुमा अहिले भनिहाल्नुभयो, आइओईमा पढाउन थाल्नुभएको 24 वर्ष भइसक्यो। र उहाँ भिजिटिङ प्रोफेसर पनि हुनुहुन्छ ब्राउन युनिभर्सिटी युएसएको। र उहाँ अहिले चाहिँ इन्फर्मेसन टेक्नोलोजी कमिटी, नेपाल सरकारको कमिटीको एडभाइजर पनि हुनुहुन्छ। र उहाँले एनआइटिसी भन्छ, नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर को एक्जिक्युटिभ डाइरेक्टर भएर काम गर्नुभयो। र उहाँको नेपालमा डेटा सेन्टर ल्याउने, ई गभर्नेन्स इनिसिएटिभ ल्याउनेको ठुलो हात छ, धेरै रोल छ। त्यो भने एजुकेसन सेक्टर त भइहाल्यो, अरू सेक्टरमा पनि उहाँको अनुभव निकै छ। र त्यस्तै गरिकन डाक्टर राजेश ढकाल जुन चाहिँ पिएचडी उहाँले सिभिल इन्जिनियरिङमा गर्नुभएको छ, नेचुरल रिसोर्सेस हो क्यारे टोकियोबाट। र अहिले उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ स्ट्रक्चर एन्ड अर्थक्वेक इन्जिनियरिङमा युनिभर्सिटी अफ क्यान्टरबरीको डिपार्टमेन्ट अफ सिभिल एन्ड नेचुरल रिसोर्सेस इन्जिनियरिङमा हुनुहुन्छ। र त्यति मात्र होइन, उहाँ चाहिँ अहिले न्युजिल्यान्डको सोसाइटी अफ अर्थक्वेक इन्जिनियरिङको बुलेटिन निस्किन्छ, त्यसको एडिटर इन चिफ पनि हुनुहुन्छ। र त्यो भन्दा पनि अर्को उहाँको ठुलो रोल चाहिँ एउटा स्पोन्ज भन्ने छ, इन्टरनेसनल स्पोन्ज एसोसिएसन भन्छ, जसको चाहिँ इन्टरनेसनल एसोसिएसन फर द सेस्मिक पर्फर्मेन्स अफ नन स्ट्रक्चर एलिमेन्ट्स भन्ने संस्था छ, त्यसको डाइरेक्टर हुनुहुन्छ। र राजेशजीको नाउँ देख्न साथ धेरैजना एक्साइटेड भएको थियो। उहाँको चाहिँ नि उहाँलाई धेरैले चिन्नुहुँदो रहेछ, पर्सनल्ली हो कि अथवा नाउँमा त सुन्नुभयो, धेरैजना चिन्नुहुन्छ। मेरो विचारमा उहाँको नाउँले गर्दा आज पार्टिसिपेन्टहरू थुप्रो हुनुहुन्छ उहाँको बारेमा सुन्नलाई। त्यस्तै गरी डाक्टर भानु श्रेष्ठ जुन चाहिँ उहाँले इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पिएचडी गर्नुभयो, हिज एसोसिएट प्रोफेसर इन क्वाङ्गुन युनिभर्सिटी कोरियामा। र थुप्रो कामहरू गर्नुभएको छ। त्यसमध्ये पनि इन्स्ट्रुमेन्टल चाहिँ उहाँको केमा छ भन्दाखेरि नेपालको रिसर्चर र एकाडेमिसियनहरूलाई कोरियाको रिसर्चर र एकाडेमिसियन लिङ्क गराउने काम गर्नुभएको छ, जुन चाहिँ इन्टरनेसनल कन्फरेन्सको थ्रु। र एउटा कन्फरेन्स चाहिँ उहाँले जोइन्टली उहाँको इनिसिएटिभ हामीले नेपालमा पनि गर्न सक्यौँ सेसनले। त्यसले गर्दाखेरि थुप्रो इन्टरनेसनल यो रिसर्चको लिङ्कहरू चाहिँ भएको छ। त्यसको लागि म डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपालिको पनि एउटा कन्फरेन्स चाहिँ अनलाइन कन्फरेन्स गर्दाखेरि नेपालमा पनि गर्ने कि भन्ने कुरा भइरहेछ, के हुन्छ हेरौँ। त्यस्तै गरिकन हाम्रो एसोसिएट प्रोफेसर डाक्टर वेद प्रसाद काफ्लेजी हुनुहुन्छ। उहाँको चाहिँ
पिएचडी इन्फर्मेटिक्समा गर्नुभएको थियो र उहाँको चाहिँ अनुभव चाहिँ नि नेपाल, कोरिया, जापानमा पढ्ने पढाउने दुवै अनुभव छ र उहाँ चाहिँ अहिले रिसर्च म्यानेजर एट द नेसनल इन्स्टिट्युट अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी निस्ट भन्ने छ जापानको। त्यसमा चाहिँ अहिले मेनली फोकस 5Gमा रिसर्चमा 5Gमा इन्भल्भ हुनुहुन्छ र विद्यार्थीहरूको रिसर्च प्रोजेक्टहरूमा धेरैमा उहाँ इन्भल्भ हुनुहुन्छ र उहाँ चाहिँ अनि युनिभर्सिटी अफ इलेक्ट्रो कम्युनिकेसन टोकियोको भिजिटिङ एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ। अर्को उहाँको हामीले युज गर्न सक्ने क्यापेबिलिटी भनेको उहाँ आइटियुटीको स्टडी ग्रुपमा हुनुहुन्छ र स्पेसली यो एनजिएन, आइएमटी, यो 5Gहरूकोमा चाहिँ हुनुहुन्छ धेरैमा। र मैले उहाँसँग अहिले पनि कुरा गरेको थिएँ, हामी सेसनहरूले पनि केही यसमा कसरी पार्टिसिपेट गर्न सकिन्छ, कसरी हामीले कन्ट्रिब्युट गर्न सक्छौँ, त्यसमा एउटा छुट्टै एउटा सेसन गर्छौँ भनेर चाहिँ उहाँ मान्नु भएको छ र IEEE-को उहाँ सिनियर मेम्बर पनि हुनुहुन्छ। र त्यस्तै गरिकन हामीसँग आज नेपाल सरकारका डिग्निटरिजहरू र युनिभर्सिटीका टप लेभल डिग्निटरिजहरू पनि यहाँ हुनुहुन्छ। होइन, सुरेन्द्र सरले पनि आउँदै गर्दाखेरि सबैलाई स्वागत गरिसक्नु भएको छ, थुप्रो नाउँ म लिन चाहन्न। त्यसमध्ये पनि स्पेसली अब हामीसँग इन्फ्रास्ट्रक्चरको हिसाबमा हेर्ने MOCIT, मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड टेक्नोलोजीबाट जोइन्ट सेक्रेटरी IT नै हेर्ने मिस्टर अनिल कुमार दत्ताजी उहाँ जोइन गर्नुभएपछि प्यानलमा आउनुहुन्छ, प्यानलिस्टमा उहाँ आउँदै हुनुहुन्छ। र त्यस्तै गरिकन मिनिस्ट्री अफ एजुकेसन, साइन्स एन्ड टेक्नोलोजीका जोइन्ट सेक्रेटरी तथा स्पोक पर्सन मिस्टर दीपक शर्माजी पनि उहाँ आउँदै हुनुहुन्छ। अहिले म मन्त्री मिटिङमा छु, त्यसपछि म जोइन गर्छु भन्नुभएको छ। र त्यस्तै गरिकन हाम्रा फर्मर मिनिस्टर मिस्टर गणेश शाह उहाँ जोइन गर्छु भनेर चाहिँ गरिसक्नु भएको छ भने उहाँलाई पनि हामी प्यानलिस्टमा ल्याउँछौँ। र नेपाल सरकारले डिजिटल शिक्षालाई कसरी अगाडि बढाउने यो सिचुएसनमा भनेर तयारीको लागि सरकारले एउटा उहाँको कोअर्डिनेसनसिपमा एउटा हाई लेभल कमिटी बनाएको छ र त्यो कमिटी अन्तर्गत 6वटा सब कमिटी एकदमै दिग्गजहरू आएर सब कमिटी गरेर कामै भइरहेको छ, धेरै कामहरू भइरहेछ। यसमा अहिले पार्टिसिपेन्ट भएका साथीहरू पनि निकै इन्भल्भ हुनुहुन्छ जस्तो लाग्छ। यति भन्दै अब हामी धेरै समय यहाँहरूको लिन्न मैले आजको छलफलको लागि टपिक्सहरू चाहिँ सबै प्यानलिस्टहरूलाई सेयर गरिसकेको थिएँ। त्यसमा अब बेसिकली धेरै जसो त अब डिजिटल टेक्नोलोजीहरू के इफेक्टिभली फर्मल एजुकेसनको लागि युज हुन सकिन्छ, प्र्याक्टिसेसहरू के छन् यहाँहरूको अहिले पढाइरहेको संस्था र कन्ट्रीमा, र लर्निङ, टिचिङ र इभ्यालुएसनको लागि इन्फ्रास्ट्रक्चर, कनेक्टिभिटी र नो हाउ रिक्वायर्ड के चाहिन्छ यो डिजिटाइजेसनको लागि। र अर्को चाहिँ यो रिमोट र अनलाइन एजुकेसनको लागि प्रिरिक्विजिटहरू के हुनसक्छ तपाईँको अनुभवको हिसाबमा सेयर गर्नु भएको हिसाबले हो। र अर्को चाहिँ अब करेन्ट प्र्याक्टिसेस अफ नेप्लिज इन्जिनियरिङ एजुकेसन, किनभने आज हामी चाहिँ सेसन इन्जिनियरिङ भएकोले इन्जिनियरिङ एजुकेसनै बढी फोकस गरेका छौँ। डेफिनेटली त्यो अरूमा पनि लागू भइहाल्छ। करेन्ट प्र्याक्टिसेसमा के चेन्ज गर्नुपर्छ होला जुन चाहिँ यो डिजिटल टेक्नोलोजी एडप्ट गर्नको लागि, त्यो पनि फर्मल युनिभर्सिटी एजुकेसनको कम्प्लिट लाइफ साइकल कभर हुने गरिकन के चेन्ज रिक्वायर्ड चाहिन्छ होला भनेर अलिकति केही यहाँहरूको नलेज अथवा अनुभवको हिसाबमा केही सेयर गरौँ भन्ने हिसाबमा हो। र त्यसपछि अब भनौँ न, अब हामी लिपफ्रगमा जाने भनेको छौँ। लिपफ्रगमा जानलाई पनि एकैचोटि जान्छ र त्यसको लागि पनि स्टेप्सहरू होला, केही रिकमेन्डेसन छ भने त्यो पनि हामी यहाँबाट दिन चाहन्छौँ। र यति भन्दै म धेरै समय लिन्न। अब हामीले जुन लिस्टमा राखेको अनुसार नै पहिला नेपालकै हाम्रो डाक्टर सुवर्ण साकेजीलाई म 10 मिनट यो बारेमा केही बोलिदिनु अनुरोध गर्छु। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच है लोचन सर है। अब यसमा चाहिँ सम्पूर्ण पार्टिसिपेटहरू, प्यानलिस्टहरू लगायत सबैलाई म स्वागत तथा नमस्कार गर्न चाहन्छु। र वास्तवमा नेपालमा के छ भन्दाखेरि यो केस कोभिड-19 सुरु भइसकेपछि टियुले एउटा कमिटी बनाएको छ अनलाइन एजुकेसन सिस्टमलाई कसरी प्रभावकारी बनाउने भनेर। त्यसको कमिटीमा मलाई पनि म पनि छु त्यसमा सदस्यको रूपमा। र यो भइसकेपछि के गर्यो भने कि अब हाम्रो इ लर्निङ भन्ने कुरा त इ लर्निङ अथवा चाहिँ अनलाइन एजुकेसन सिस्टम त अब ओपन युनिभर्सिटीमा पनि चलिरहेको कुरा हो। तर टियुमा चाहिँ एउटा चाहिँ डिस्टेन्स एन्ड ओपन एजुकेसन सेन्टर भन्ने छ। उसले पनि त्यस्तो खालको डिस्टेन्स लर्निङको सम्बन्धी केही कामहरू गरिरहेको छ, नगरेको चाहिँ होइन। तर यो कोभिड-19 को जुन सुरु भयो नि, सुरु भइसकेपछि अब कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ
त्यसमा चाहिँ छलफल हुँदाखेरि के भयो भन्दाखेरि एउटा कमिटीबाट चाहिँ ई लर्निङ सिस्टमलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा छलफल भएपछि अब तुरुन्तै आफ्नै युनिभर्सिटीमा इन्फ्रास्ट्रक्चर बनाउन चाहिँ सम्भवै छैन, किनभने अब त्यस इन्फ्रास्ट्रक्चर बनाउनलाई विभिन्न किसिमको कामहरू गर्नुपर्ने हुन्छ, टेन्डरिङ प्रक्रिया गर्नु पर्यो, डकुमेन्ट बनाउनु पर्यो, यसले चाहिँ 3-4 महिना लगाउला। त्यस्तो भयो भने समस्या के हुन्छ भन्दाखेरि जस्ट मेरो सेयरिङ मात्र है, समस्या के हुन्छ भने त्यो कोभिड-19 को समस्या नै समाधान भइसक्यो होला त्यत्रो लामो समयलाई। त्यसकारण चाहिँ त्यसलाई प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरा सोध्दाखेरि इन्फ्रास्ट्रक्चर हामीले बनाउन सम्भव अहिले तुरुन्तै नहुन सक्छ, तर हामीले अरूको इन्फ्रास्ट्रक्चर त युज गर्न सक्छौँ नि त होइन। अरूको इन्फ्रास्ट्रक्चर भनेको वी क्यान क्लाउड बेस्ड ई लर्निङ इन्भाइरोमेन्ट बनाउन सक्छौँ नि। त्यसले गर्दाखेरि अब विभिन्न किसिमको क्लाउड बेस्ड ई लर्निङ इन्भाइरोमेन्ट अब जुमै हामी युज गर्छौँ, त्यसपछि आएर एमएस टिमहरू युज गर्छौँ। र के सोच्यो भन्दाखेरि एमएस टिमलाई चाहिँ एक किसिमले युज गर्दाखेरि अहिलेको टिचिङ लर्निङ प्रोसेसलाई हामीले प्रभावकारी रूपमा अगाडि बनाउन सकिन्छ भन्ने कुरा आएपछि माइक्रोसफ्ट टिमले चाहिँ त्यस्तो खालको चाहिँ टियुलाई चाहिँ सर्भिस प्रोभाइड गरिसकेपछि र सबै फ्याकल्टीदेखि लिएर सबै स्टुडेन्टहरूको आफ्नै किसिमको edu.np भन्ने इमेलहरूको क्रिएट हुने कामहरू अगाडि बढिरहेको छ। तर त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि सबैको इमेल एड्रेसहरू सबैको आफ्नै edu.np भइसकेपछि धेरै नै प्रभावकारी रूपमा कन्ट्रोल पनि गर्न सक्ने भयो सेन्ट्रलाइजबाट। र कतिजना हामी फ्याकल्टी छौँ, कतिजना स्टुडेन्टहरू छौँ भन्ने कुरा, स्टाफहरू छौँ भन्ने कुरा पनि त्यसमा चाहिँ प्रभावकारी रूपमा थाहा हुन सक्छ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको अगाडि बढ्यो। अब के छ भन्दाखेरि अब त्यो हिसाबले एउटा मास्टर लेभलमा त क्लासहरू भइ पनि रहेको छ। ई लर्निङको कन्सेप्टबाट इएमएस टिम युज गर्ने, जुम युज गरेर मास्टर डिग्री क्लासहरू टियुमा जस्तै सेन्ट्रल डिपार्टमेन्ट अफ कम्प्युटर साइन्समा भयो, त्यसपछि आएर म्यानेजमेन्टमा पनि यो कक्षाहरू चाहिँ भइरहेको छ। तर त्यो भन्दैमा अब यो मेन कुरा के भने अनलाइन एडुकेसनलाई चाहिँ हालको समयलाई चाहिँ हामीले त्यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एउटा टियुले निकालेको पनि छ कि त्यसलाई चाहिँ हामीले स्वीकृति पनि दिन्छौँ र अनलाइन एडुकेसन कक्षाहरू लिइरहेकोलाई त्यतिले मात्रै सबै कुरा होइन। अब मेन कुरा समस्या के छ कहाँनिर भयो भन्दाखेरि ई लर्निङको लागि अथवा कुनै अनलाइन एडुकेसनको लागि समस्या होइन, किनभने त्यस्तो टुल्सहरू थुप्रै पाइन्छ। तर मेन कुरा कहाँनिर अप्ठ्यारो छ भन्दाखेरि इभ्यालुएसन कसरी गर्ने, इभ्यालुएसन गर्नलाई चाहिँ एकदमै गाह्रो कुरा रहेछ यो। किनभने अब विद्यार्थी सङ्ख्या पनि बढी भएपछि एकदमै इभ्यालुएसन कुन तरिका कुन मोडेलमा जाने भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ। र मलाई लाग्छ कि आजको हाम्रो यो डिस्कसन चाहिँ इभ्यालुएसन प्रक्रियालाई कुन मोडेलमा जाने, कसरी गर्ने भन्ने कुरा चाहिँ छलफल पनि हो। किनभने त्यसमा पार्टिसिपेटबाट पनि कुराहरू आउला, हाम्रो प्यानलिस्टबाट पनि कुराहरू आउला। त्यो भएपछि अब इभ्यालुएसन कुन प्रक्रियाबाट जाने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण साथ हामीले लिनुपर्छ। र त्यसमा चाहिँ अब मेन कुरा ई लर्निङ कसरी सक्सेस हुन्छ भन्ने कुरा होइन। ई लर्निङ सक्सेस हुनलाई टेक्निकल सिस्टमहरूको क्वालिटी राम्रो हुनु पर्यो, त्यसपछि इन्फर्मेसनमा पनि क्वालिटी हुनु पर्यो, अनि सर्भिस दिनेमा पनि क्वालिटी राम्रो हुनु पर्यो, इन्स्ट्रक्टरको क्वालिटी पनि त्यसमा इम्पोर्टेन्ट हुन्छ। त्यस्तै गरेर लर्निङ क्वालिटी, सपोर्ट सिस्टममा जस्तै अब एथिकलको इस्यु आउँछ, सेक्युरिटीको इस्यु आउँछ, लिगलको कुराहरू आउँछ यसमा। त्यसपछि आएर एडुकेसनल सिस्टम क्वालिटी भन्दाखेरि हामीले एसेसमेन्ट म्याटेरियलहरू कसरी प्रोभाइड गर्ने, इफेक्टिभ कसरी कम्युनिकेट गर्ने, यी कुराहरू एकदमै महत्त्वपूर्ण साथ हामीले हेर्नुपर्छ। किन ई लर्निङ सक्सेस गर्नलाई यो विभिन्न किसिमको क्वालिटीलाई चाहिँ हामीले एकदमै फोकस गर्नुपर्ने हुन्छ। किनभने यो अनलाइन कनेक्टिभिटी मात्रै गरेर चाहिँ हामी ई लर्निङलाई इफेक्टिभ बनाउँछौँ भन्ने हुँदैन। किन ई लर्निङको लागि हामीले विभिन्न किसिमको कुराहरूलाई, क्वालिटीका मेजरहरूलाई चाहिँ हामीले इफेक्टिभ रूपमा इम्प्लिमेन्टेसन प्रभावकारीहरू बनाउनुपर्छ। त्यसले गर्दाखेरि यो सक्सेस हुन्छ भन्ने कुरा है। त्यसपछि आएर अर्को छ भने के भन्दाखेरि अब दोस्रो कुरा हामी इभ्यालुएसन मोडेलमा हामी पछि कुरा गर्छौँ, कुन तरिकाको इभ्यालुएसन मोडेललाई इफेक्टिभ बनाउने भन्ने कुरा। त्यसमा चाहिँ अब केही छिनपछि फेरि त्यसमा डिस्कसन होला। तर अहिलेको समयमा के छ भन्दाखेरि धेरै हाम्रो चाहिँ ई लर्निङ इन्भाइरोमेन्टमा चाहिँ अगाडि बढिरहेको छ। तर ई लर्निङको इन्भाइरोमेन्ट गर्दाखेरि इन्फ्रास्ट्रक्चरको प्रब्लमहरू देखेका छौँ, किन कनेक्टिभिटीको प्रब्लमहरू छ। अब सेयर गर्दाखेरि मैले आफूले नै अनलाइन चाहिँ जुन टिचिङ लर्निङमा इन्भल्भमा भइरहेको छु, कहिले अब नेटवर्कको प्रब्लमहरू आउने, कनेक्टिभिटीका समस्याहरू आउने, कहिले चाहिँ अब अरू भन्दा पनि कहिलेकाहीँ अब मेन कुरा कनेक्टिभिटी नै हो कहिले। अनि अरू फाइदा के भन्दाखेरि एटेन्डेन्स चाहिँ राम्रो हुने रहेछ कि यो ई लर्निङ इन्भाइरोमेन्टमा गएपछि। किनभने बढी चाहिँ एटेन्डेन्स विद्यार्थीहरू चाहिँ फुल चाहिँ यसमा पार्टिसिपेट हुने, इन्टरेक्सन हुने। अब
अफलाइन गर्दाखेरि हामी फेस टु फेस गरेर क्लासमा गर्दाखेरि जुन किसिमको रमाइलो हुन्छ नि यो अनलाइन एडुकेसनमा गर्दाखेरि इन्टरेक्सन गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुने किनभने अब रिसर्च बेसमा मास्टर लेभलमा चाहिँ रिसर्च बेसमा पढाउनु पर्ने भएपछि त्यो विद्यार्थीहरूसँग चाहिँ पेपर बेसमा इन्टरेक्सन गर्नलाई चाहिँ अलिकति गाह्रो हुने होइन अब एक किसिमले इन्स्ट्रक्टरले बोलेपछि बोलेकै गर्नुपर्ने त्यो चाहिँ अलिकति टाइम चाहिँ बढी चाहिँ इन्स्ट्रक्टर लाग्ने रहेछ त्यो कुराहरू त छ तर अब त्यसलाई चाहिँ इफेक्टिभ बनाउनलाई अब त्यसमा टुल्सहरू पनि हामीले युज गर्नुपर्ने हुन्छ विभिन्न किसिमको अब टच स्क्रिनहरू युज गरेर बोर्ड जुन क्लासमा पढाए जस्तै बोर्डहरू युज गर्ने त्यस्तो खालको इन्भाइरोमेन्ट हामीले बनाउनुपर्छ र अब फ्युचर हाम्रो के हुनुपर्छ भन्दाखेरि ब्लाइन्डेड मोडेलमा हामी जानुपर्छ त्यसलाई हाइब्रिड मोडेल पनि हामी भन्न सक्छौँ दुईटै किसिमको हामीले इफेक्टिभ रूपमा इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ यो कोभिडलाई मात्रै हेरेर पनि होइन अहिले फ्युचरमा चाहिँ अब हामीले कसरी यस्तो खालको प्रब्लमहरू आयो भने कसरी सल्भ गर्दै जाने भन्ने कुरा हामीले भिजुअलाइज गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ र ब्लाइन्डेड मोडेल इज द बेस्ट जस्तो मलाई लाग्छ किनभने ब्लाइन्डेड मोडेलमा हामी गयो भने चाहिँ के हुने भनेको प्रभावकारी रूपमा चाहिँ हामीले दुईटै मोडमा जान सक्छौँ अब कोही अब अनलाइन पढ्न चाह्यो त्यो पनि पढाउन सक्ने त्यस्तो खालको हुनसक्छ अब इन्जिनियरिङ एडुकेसनमा प्रब्लम म यसको बारेमा बोल्छौँ अलिकति किन हामी इन्जिनियरिङ एडुकेसन सम्बन्धी आज फोकस गरिरहेको भएर अब इन्जिनियरिङ एडुकेसनमा के छ भन्दाखेरि अब कम्प्युटर इन्जिनियरिङमा त अब थ्योरी अब कति ल्याबहरू प्रोग्रामिङ गरेर पुग्छ भनौँ न तर फिजिकल कतिवटा गर्नु पर्दैन तर फिजिकल गर्नु पर्यो भने चाहिँ समस्या आउँदो रहेछ कि यो अनलाइनमा चाहिँ हामीले फिजिकल्ली कसरी गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ फिजिकली गर्नलाई चाहिँ त्यति साह्रो चाहिँ यो प्रभावकारी छैन थ्योरी लिनलाई त प्रब्लम भएन ल्याबहरू चाहिँ फिजिकल गर्नलाई चाहिँ ल मेरो चाहिँ भनाइ के छ भन्दाखेरि थ्योरीलाई सकाएर बरु प्र्याक्टिकललाई चाहिँ बोलाएरै गर्नुपर्ने अवस्था आउन सक्छ अब त्यो कसरी मिलाउने भन्ने कुरा हामीले सोच्नुपर्छ त्यो पनि हाम्रो एक किसिमको भिजनरी अथवा चाहिँ फ्रेमवर्कहरू त्यसमा चाहिँ हामीले सोच्यो भने इन्जिनियरिङ एडुकेसनमा त्यति साह्रो पछि अप्ठ्यारो पर्ला जस्तो लाग्दैन किनभने मैले एउटा एक्सपिरियन्स मैले चाहिँ श्रीलङ्काको ओपन युनिभर्सिटीमा जाँदाखेरि त्यहाँ चाहिँ इन्जिनियरिङ पनि अनलाइन एडुकेसनबाट पढाइन्छ तर के गर्छ भन्दाखेरि थ्योरी चाहिँ अनलाइन गर्ने रे अनि प्र्याक्टिकल चाहिँ आएरै उनीहरूको युनिभर्सिटीमा आएर गराउँदो रहेछ अब हाम्रो केसमा अहिले प्र्याक्टिकल गराउनलाई कति अहिलेको समयमा एकदमै अप्ठ्यारो परिस्थिति छ त्यसलाई अब कुन तरिकाबाट गर्दाखेरि बेस्ट होला भन्ने कुरा त्यो चाहिँ अप्सनहरू हामीले सोच्नुपर्छ मेबी विल डिस्कस फर्दर फर दिस पर्टिकुलर केस आई थिङ्क या थ्याङ्क यू भेरी मच लोचन दाई मेरो अहिलेको लागि इन्ट्रोडक्सन पार्ट यति हो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सर थ्याङ्क यू अब नेक्स्ट प्यानलिस्ट जानु अगाडि हाम्रो सामु अहिले आज एकदम बिजी सेड्युल भएर पनि यमो सिआइटीबाट हाम्रा आइटी सेक्टर हेर्ने सहसचिवज्यू अनिल कुमार दत्ता सर चाहिँ हामीसँग हुनुहुन्छ उहाँलाई केही धारणा राखिदिनु म अनुरोध गर्दछु अनिल सर धन्यवाद सर देखिन्छ होला सुनिन्छ होला देखिन्छ सुनिन्छ सर नमस्कार है सरहरूलाई धन्यवाद यहाँ सरहरूलाई हैन यहाँ चाहिँ अर्गनाइजिङ कमिटी सोसाइटी अफ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर्स नेपाल अनि इन एसोसिएसन विथ चाहिँ नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क दुईटा संस्थाले अर्गनाइज गर्नुभएको छ यो कार्यक्रम मलाई धेरै खुसी लाग्यो हैन यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो एउटा सेमिनारमा यो अनलाइन सेमिनारमा अहिलेको जुन लकडाउनको अवस्था छ देशमा त्यसमा पनि अब यहाँहरूले यो चाहिँ विभिन्न देशबाट पनि सरहरूलाई चाहिँ बोलाएर यो कार्यक्रम गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ अनि मलाई चाहिँ यसमा केही रिमार्क्सहरू अब म त रिमार्क्स दिने अब भनौँ न सरहरू त एकदम सिनियरहरू हुनुहुन्छ होइन रिमार्क्स त म अलिकति केही चाहिँ आफ्नो मन्तव्य मात्रै सानो राख्न खोजिरहेको छु होइन अब यहाँ मोडरेसनमा बस्नुभएका लोचनलाल लामाते सर त्यसपछि अब पेनलिस्टमा बस्नुभएका आदरणीय सरहरू सुवर्ण साके सर राजेश ढकाल सर त्यस्तै डाक्टर भानु श्रेष्ठज्यू त्यसपछि वेद प्रकाश काप्ले सर अब मलाई अब धेरै चाहिँ वास्तवमा यो टिचिङको कुरा छ अब टिचिङको कुरा गर्दाखेरि अब म पनि त टिचिङ त गरिरहेको छु अहिले पनि अब पार्ट टाइम भिजिटिङ लेक्चर जस्तो त गर्छु म पनि कन्टिन्यू त गरिरहेको छु तर सरहरू जस्तो अब अनलाइन भनौँ न अब फुल टाइम चाहिँ त्यस्तो टिचिङ गर्दिनँ अब होइन बेला बगत मात्रै त्यस्तो गरिरहेको छु तर अहिलेको जुन टपिक छ यो धेरै राम्रो टपिक
सरहरूले ल्याउनु भएको छ डिजिटाइजेसन अफ टिचिङ लर्निङ एन्ड इभोल्युसन। यो चाहिँ डिजिटाइजिङ अफ टिचिङ, हामीले जे टिच गरिरहेछौँ अथवा चाहिँ पढिरहेछौँ अथवा चाहिँ कुनै कुरा पढेको कुराहरूलाई चाहिँ इभोल्युसन गर्नु पर्यो, त्यसको लागि चाहिँ अनलाइन चाहिँ कसरी गर्न सकिन्छ त्यो टपिक हो। एकदम राम्रो टपिक छ। अब मैले पनि अहिले प्र्याक्टिस गरिरहेको छु। प्र्याक्टिस भनेको अब म चाहिँ करिब 4-5 वर्ष चाहिँ भइसक्यो उसमा डियरवाकमा अब होइन पढाइरहेको छु पार्ट टाइम। त्यसमा प्रायः जस्तो जति पनि सेसनहरू हुन्छ भनौँ, जति पनि हामी पढ्छौँ स्लाइडहरूदेखि लिएर रिसोर्सेसहरू जे जति हुन्छ सेयर नै गर्नुपर्ने हुन्छ, त्यो अनलाइन नै पठाउनु पर्ने हुन्छ। त्यसले अलिकति मसँग त्यसको पनि एक्सपिरियन्स भएको हुनाले त्यति मात्रै सेयर गर्न खोजेको हो। तर अहिलेको जुन यो टपिक अनुसारले एकदम इम्पोर्टेन्ट कुरा हो। अहिलेको जुन भनौँ लकडाउनको अवस्था, त्यसपछि पनि यसलाई नै कन्टिन्यू गर्यो भने धेरै राम्रो भन्दा राम्रो हामी चाहिँ टिचिङ गर्न सक्छौँ। किनभने धेरै युनिभर्सिटीले अनि त्यो बाहेक चाहिँ अरू भनौँ इन्स्टिट्युटहरू भनौँ जेनरली चाहिँ सर्टिफाइङ अनलाइन सर्टिफिकेसनहरू जसले चाहिँ दिइराख्नु भएको छ। जस्तै 1-2वटा एक्जाम्पल म दिन खोजिरहेको छु। सिम्पली लर्न छ, उमेदीहरू छ, यिनीहरूले रियल टाइम ट्रेनिङहरू दिन्छ, ट्रेनिङ दिन्छ। अब यदि भनौँ स्टुडेन्टहरू बाहिर बसेको हुन्छ, पार्टिसिपेन्टहरू रियल टाइम ट्रेनिङ पनि दिन्छ अनि रेकर्डेड पनि ट्रेनिङहरू हुन्छ उनीहरूको, किन्न सक्छौँ। एकदम सस्तोमा त्यो ट्रेनिङ चाहिँ दिन सकिन्छ। त्यस्तो किसिमको मैले पनि 1-2वटा ट्रेनिङ लिएको छु, अनलाइन ट्रेनिङ लिएको छु, रियल टाइम पनि लिएको छु अनि रेकर्डेड पनि लिएको छु। रियल टाइममा त्यो बेला नै क्वेसन सोध्न सकियो, तर अब रेकर्डिङमा क्वेसन त सोध्न सकिँदैन। तर रेकर्डेडमा के हुन्छ भने हामी चाहिँ रिपिट गरेर नम्बर अफ चोटि चाहिँ हेर्न सक्छौँ। त्यसले गर्दाखेरि एकदम क्लियर पनि हुन्छ। अनि रेकर्डेडमा रजिस्टर गरेको छ भने फेरि बिचबिचमा उनीहरूको हुन्छ हप्तामा अथवा चाहिँ 10 दिनमा फेरि केही कन्फ्युजन क्वेसनहरू हुन्छ, त्यसलाई चाहिँ क्लियर गर्ने हुन्छ। यही कुरा चाहिँ अब युनिभर्सिटीहरूले नेपालमा पनि युज गर्न सक्यो भने धेरै राम्रो हुन्छ। अनि त्यो बाहेक अरू तर चाहिँ अनलाइनमा 1-2वटा अलिकति समस्या अब सुवर्ण सरले पनि भनिसक्नु भएको छ। भनौँ रिमोटको बेलामा रिमोटमा स्टुडेन्टहरू छ, त्यहाँ इन्टरनेट कनेक्टिभिटी छैन होला, इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ होला, जस्तै ल्यापटप नै चाहियो होला, मोबाइल नै स्मार्टफोन चाहिन्छ होला। त्यो समस्याहरू छ। हाम्रो देशको चाहिँ केस हेऱ्यो भने अलिकति त्यो अप्ठ्यारो छ। तर प्रायः जस्तो अहिले सिटीमा इन्टरनेट पुगेको अवस्था छ। नेपाल सरकारको पनि अब करिब सबै स्थानीय तहसम्म चाहिँ यो वर्षमा अब सबै स्थानीय तहसम्म चाहिँ ब्रोडब्यान्ड चाहिँ पुर्याउने चाहिँ नीति छ, त्यो अनुसारले जान्छ नै होला। त्यसले गर्दा पनि अब केही चाहिँ हदसम्म चाहिँ त्यसलाई टेवा पुर्याउँछ जस्तो लाग्छ। अनि त्यो बाहेक अरू जस्तै बिचबिचमा ब्रेक गर्ने सरले पनि भन्नुभयो, बिचबिचमा ब्रेक हुने सम्भावना पनि हुनसक्छ, त्यो त छँदैछ। तर इभोल्युसन गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। जस्तै अब अनलाइन भनौँ फेस टु फेस हामीले चाहिँ टिचिङ गर्दाखेरि सजिलो छ। अहिलेको प्रम्प्ट नै हामी चाहिँ स्टुडेन्टले क्वेसन सोध्न सक्छ, क्लियरफाई गर्न सक्छ। त्यसलाई चाहिँ अनलाइनमा गर्दाखेरि अलिअलि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो हुनसक्छ, नेटवर्क प्रब्लमले गर्दाखेरि अथवा चाहिँ प्रायः जस्तो अहिले स्टुडेन्ट मैले पनि अब अनलाइन चाहिँ क्लासहरू अहिले लिइरहेको छु 1-2वटा। त्यसमा मैले हेरेर चुपचाप जोइन गरिदिन्छ, तर चाहिँ अब इन्टरेक्टिभ हुँदैन। अब सोध्न पनि मिलेन सबैलाई, अब बुझ्यो बुझेन सोध्न पनि मिलेन। तर अप्ठ्यारो के हुन्छ उनीहरूलाई, कतिले चाहिँ लगइन गरिदिन्छ अनि हिँड्छ। अनि लगइन गर्दाखेरि थाहा हुन्छ हामीलाई यतिजना पार्टिसिपेन्ट चाहिँ स्टुडेन्टहरू छ, तर चाहिँ वास्तवमा त्यहाँ एक्चुअली चाहिँ बसेको चाहिँ हुँदैन। त्यो अलि अप्ठ्यारो छ। अनि प्र्याक्टिकल सेसनहरू गर्न अलिकति अप्ठ्यारो छ। तैपनि यो चाहिँ इफेक्टिभ किन छ भने अनलाइन क्लासेसहरू गऱ्यो भने हामीलाई ट्रेभल टाइम चाहिँ कम लाग्छ। घरमा बसी भनौँ हामी दिन सक्यो, भनौँ हामीलाई चाहिँ आधी घन्टा जान कलेज जानु पर्छ, आधी घन्टा सपोज गरौँ आउनु लाग्छ भने 1 घन्टा त सेभिङ भयो। 1 घन्टामा चाहिँ एडिसनल कुरा हामी चाहिँ राख्न सक्छौँ, त्यो कुरा छ। अनि त्यो बाहेक चाहिँ अनलाइन हामी चाहिँ रेकर्ड गरेर राख्यो भने त्यसलाई सेयर गर्यो भने स्टुडेन्टहरूले पटक चाहिँ सुन्न पाउँछ। त्यसले गर्दाखेरि उसलाई पनि स्टुडेन्टहरूलाई पनि राम्रो हुन्छ। अनि त्यसपछि अरू चाहिँ मेटेरियलहरू पनि अनलाइन मेटेरियलहरू पनि हामी चाहिँ सेयर गर्न सक्छौँ, जसले आर्टिकल्सहरू होस् अथवा चाहिँ जर्नलहरू छ। अब
त्यो कुराहरू पनि सेयर गर्यो भने अथवा चाहिँ बुक नै छ त्यो कुराहरू चाहिँ कतै राखेर एउटा चाहिँ सर्भर बनाएर राखिदियो अनि स्टुडेन्टहरूमा सेयर गराइदियो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। तर पोलिसीको कुरा गर्दाखेरि मलाई लाग्छ अब पोलिसीमा अप्ठ्यारो छैन, पोलिसी अलरेडी छ। अहिले अनलाइन क्लास चाहिँ दिन सकिन्छ, धेरै स्कुलहरूले दिइरहेको पनि छ अनि स्कुलहरूले पनि दिइरहेछ। त्यसपछि अहिले चाहिँ अनलाइनको कुराहरू जस्तै अब भनौँ रजिस्ट्रेसनदेखि लिएर अरू कामहरू पनि अनलाइन गर्ने चाहिँ नेपाल सरकारको जुन नीति छ। अनि ल्याबहरू पनि हामीले चाहिँ 1000 भन्दा बढी चाहिँ कम्युनिटी स्कुलहरूमा स्थापना गरिसकेको अवस्था छ। त्यसैले अब पोलिसीमा अप्ठ्यारो छैन, अब मजाले गर्न सकिन्छ। तर केही इस्युहरू मात्रै छ, त्यो इस्युहरूलाई जुन चाहिँ कनेक्टिभिटीको कुरा छ, रिमोटमा कसरी पठाउने, इन्फ्रास्ट्रक्चरहरू कसरी राख्ने। त्यसपछि अर्को चाहिँ जस्तै अहिले हामी युज गरिरहेको छौँ, जुम युज गरिरहेको छौँ, हाम्रै छुट्टै चाहिँ यस्तो चाहिँ मिटिङ गर्ने चाहिँ सफ्टवेयर भइदियो भए चाहिँ धेरै राम्रो हुन्थ्यो। हामी त गभर्मेन्टमा युज गरिरहेको छौँ, अहिले एनआइटिसीको चाहिँ मिट भन्ने छ त्यो युज गरिरहेको छौँ। त्यस्तै चाहिँ कलेजले पनि छुट्टै चाहिँ एउटा चाहिँ राख्न पायो भने त्यो राम्रो हुन्थ्यो जस्तो लाग्छ। यति भन्दै म चाहिँ अब धन्यवाद दिन चाहन्छु। धन्यवाद। यति मात्रै मेरो 2 शब्दमा यतिमै टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सर, अनिल सर, धेरै कुराहरू सेयर गर्नुभयो। अब सरको व्यस्तताको कारणले अब अरू सेसनमा पनि बस्नुहोस् त हामी रिक्वेस्ट गर्छौँ, त्यसो पनि बस्नुहोस्। पछिको कार्यक्रममा सरलाई हामी सम्झिन्छौँ फेरि। थ्याङ्क यू सर। हस् सर, हस्। नमस्कार है। नमस्कार सरहरू, सबै सरहरूलाई नमस्कार छ है सर। थ्याङ्क यू भेरी मच। अब हामीले प्यानल डिस्कसनमा शुभम सरको सुनिसकेपछि अब हाम्रो डाक्टर राजेश ढकाल सरको छ। यहाँहरूलाई म जानकारी दिउँ, अहिले हामी जम्मा 112 जना अहिले लाइभली सुनिरहेको छौँ र फेसबुक लाइभमा कतिजनाले सुनेको छ त्यो थाहा हुँदैन, त्यो चाहिँ पछिमा थाहा हुन्छ। अहिले यहाँबाट मेरो स्क्रिनमा देखिँदैन। र यहाँहरू जति पनि एटेन्डिज हुनुहुन्छ, 94 जना हुनुहुन्छ, उहाँहरूलाई केही जिज्ञासा छ भने Q&A र च्याटमा चाहिँ सोध्नुभयो हुन्छ र हामी त्यसमा राखेको चिज चाहिँ सबै हामीले कम्पाइल गरेर हामी कन्सर्न प्यानलिस्टहरूलाई हामी सोध्छौँ। र अर्को कुरो, जतिजनाले रजिस्टर गर्नुभएको छ, जतिजना यहाँ आउनु भएको छ, आफ्नो नाउँ राखिदिनु होला। जसको नाउँ छैन, नाउँ थाहा नभएको हामीले इन्टरटेन गर्दैनौँ। केही छिनपछि हामी रिमुभ पनि गर्न सक्छौँ। मैले यहाँ देख्दैछु लेनोभो ट्याब 7 भन्ने चाहिँ इसेन्सियल। मैले उहाँलाई रिक्वेस्ट पनि पठाएँ, तर उहाँले हात रेज गरिनु भएको छ, हामीले थाहा पनि सकेनौँ को हो उहाँ भनेर। त्यस्तै 659733 भन्ने पनि छ। त्यस्तोहरूमा चाहिँ यहाँले तुरुन्तै रिनेम गरेर आफ्नो नाउँ राख्नु होला। अदरवाइज वी नट गोइङ टु इन्टरटेन इट। हाम्रो को होस्टले चाहिँ हटाइदिन सक्छ त्यो चिजहरू। यो चाहिँ जुमको जुन लाइसेन्स प्रोभाइड गर्ने जुमको संस्थाले नि दिएको गाइडलाइन्स अनुसार निराजनजीले हामी सबैलाई चाहिँ वार्न गर्नुभएको छ। सेक्युरिटी गाइडलाइन त एउटा पनि चिज हो। अल्लो यसो सेक्युर गरिरहेको छ, 5.0 मा धेरै सेक्युरिटी फिचर राखेको छ। र यो चिजहरूमा पनि सेक्युरिटी हेर्नु भन्ने छ। यति भन्दै म अब डाक्टर राजेश ढकालजीलाई माइक दिएँ, स्क्रिन पनि दिएँ। राजेश सर, हस् ल। नमस्कार सबैजनालाई। र सर्वप्रथम यहाँहरू उपस्थित सबैजनालाई यो ब्याकग्राउन्ड नोइज अलिकति के आएको? ठिक छ। नमस्कार है सबजनालाई। र सर्वप्रथम यो आयोजक सरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो अलिकति अनुभव विदेशमा र स्वदेशको अनुभवहरूलाई सँगालेर त्यसलाई कसरी अब नेपालमा चाहिँ डिजिटल प्रविधि हाम्रो इन्जिनियरिङ एजुकेसनको सेक्टरमा व्यवस्थित तरिकाले र एकदम इफेक्टिभ तरिकाले कसरी लगाउन सकिन्छ र हाम्रो शिक्षाको गुणस्तरलाई कसरी त्यसलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने एउटा राम्रो र इम्पोर्टेन्ट टपिकमा चाहिँ अब मेरो आफ्नो अनुभव पनि यसो सेयर गर्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। र पहिलो कुरा त म के भन्न चाहन्छु भने अब यो अहिलेको परिप्रेक्ष्यमा 21औं शताब्दीमा अहिलेसम्म हामी अब डिजिटल प्लेटफर्म पूर्ण रूपले नचालिकन इन्जिनियरिङ एजुकेसन गर्नु वास्तवमा समय सान्दर्भिक छैन र यो अहिले एकदम राम्रो पहल गर्नुभयो, एकदम समय सापेक्षिक पहल गर्नुभयो र यो दिस इज हाई टाइम द्याट वी स्टार्ट
using digital platform and common features of information technology and teaching and learning. And when it comes to engineering education, it becomes even more pertinent है अब झन् सान्दर्भिक हुन आउँछ त्यसमाथि पनि अब तपाईहरुको संस्था जुन इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङ भनेपछि त्यो अझ बढी सान्दर्भिक हुन आउँछ त्यो भएको हुनाले मैले यसलाई चाहिँ कुन तरिकाले हेर्न चाहन्छु भने तपाईहरुको यो पहल चाहिँ यो अहिलेको कोभिड-19 को महामारीले गर्दा लकडाउनको समयको लागि मात्रै होइन कि यसले चाहिँ लङ लास्टिङ केही असर पारोस् ताकि हाम्रो नेपालको इन्जिनियरिङ एजुकेसनको जुन हाम्रो प्रविधि छ र हाम्रो एउटा प्रोटोकल छ अथवा हाम्रो एउटा सेटअप छ त्यो सेटअप चाहिँ भविष्यतिर एकदम डिजिटल प्लेटफर्मलाई युज गर्ने र इफेक्टिभ तरिकाले युज गरेर विद्यार्थीहरूको लर्निङ एक्सपिरियन्स र हामी स्टाफहरू एकाडेमिक रिसर्चरहरू र एकाडेमिक टिचरहरूको पनि टिचिङ एक्सपिरियन्स टिचिङ इफेक्टिभिटीलाई त्यसले टेवा पुर्याएर फ्युचरमा अब इन्जिनियरिङ एजुकेसन लिने र दिने दुवैलाई चाहिँ त्यसले दूरगामी असर गरोस् भन्ने म चाहन्छु है त्यसमा अब हाम्रो जब हामी इन्जिनियरिङ एजुकेसन भनेर एउटा कोर्स पढाउने भन्ने सोच्छौं त्यो सोच्दाखेरि त्यसभित्र हेर्ने हो भने धेरै आयामहरू छन् हैन ती आयामहरूमध्ये अब तपाईको लेक्चर डेलिभरी भनेको एउटा आयाम हो त्यो लेक्चर डेलिभरी सँगसँगै अब हामी इन्जिनियरिङ सेक्टरमा पढाउने हुँदाखेरि एउटा प्र्याक्टिकल ह्यान्ड्स अन एक्सपिरियन्स जुन हाम्रो ल्याब क्लास मार्फत हुन्छ त्यो एउटा अपरिहार्य त्यसको पार्ट हो हैन त्यसलाई हामीले अलग्याएर बस्न सक्दैनौं त्यो भएको हुनाले त्यो सन्दर्भमा मैले कुरा गर्दाखेरि म अलिकति केमा प्रश्न पार्न चाहन्छु भने डिजिटाइजेसन टिचिङ लर्निङलाई डिजिटाइजेसन गर्नु एउटा पक्ष भयो भने हामीले अब अनलाइन अथवा रिमोट लर्निङ अथवा डिस्टेन्स लर्निङ त्यो र यो डिजिटाइजेसनलाई पर्यायवाची नसम्झौं किनभने त्यो पर्यायवाची होइन हामीले फेस टु फेस टिचिङ गर्दाखेरि पनि डिजिटल प्लेटफर्मको युज गरेर विद्यार्थीहरूको टिचिङ लर्निङ इन्भाइरोमेन्टलाई एकदमै कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउन सक्छौं र हाम्रो डेलिभरीलाई हाम्रो टिचिङलाई पनि अलिकति इफेक्टिभ बनाउन सक्छौं जस्तै अब न्युजिल्यान्डको सन्दर्भमा मैले आफ्नो अलिकति अनुभव साट्नु पर्दाखेरि यो कोभिड-19 को लकडाउन हुनुभन्दा अगाडिदेखि अब लास्ट 8-10 वर्षदेखि नै हामीले डिजिटल प्लेटफर्मको युज गर्दै आएका छौं हामी कोर्स डेलिभरीमा अब अनलाइन अथवा फेस टु फेस क्लास जुन क्लासरुममा हाम्रो लेक्चर हुन्छ त्यो लेक्चरमा डिजिटल मिडियाहरूको प्रयोग गर्ने तपाईको अब सान्दर्भिक युट्युबबाट भिडियोहरू देखाउने अथवा अनलाइन मेटेरियलहरूलाई अब टिचिङमा समावेश गर्ने भएका स्लाइडहरूलाई एउटा कोर्स म्यानेजमेन्ट प्लेटफर्म हामी अब त्यसलाई पहिले अब मुडल भन्ने सफ्टवेयर युज गर्थ्यौं अहिले लर्न भन्ने सफ्टवेयर युज गर्छौं डिफ्रेन्ट युनिभर्सिटीमा डिफ्रेन्ट सफ्टवेयरहरू कोर्स म्यानेजमेन्टको हुन्छ ती सफ्टवेयरहरूमा जहाँ चाहिँ सबै स्टुडेन्टहरू युनिभर्सिटीको एउटा युनिभर्सिटीले प्रोभाइड गरेको इमेल एड्रेस लिएर रेजिस्टर हुन्छन् त्यहाँनिर चाहिँ अनलाइन डिस्कसन फोरमहरू हुन्छ प्रत्येक लेक्चरहरू क्लासरुममा आएर लेक्चर लिइसकेपछि त्यो लेक्चरको मेटेरियलहरू त्यहाँ राखिन्छ त्यहाँनिर स्टुडेन्टहरूले क्वेसनहरू अब क्लासरुममा क्वेसन गर्न भ्याएनन् अथवा त्यहाँनिर तत्कालै लेक्चर दिइसकेपछि उनीहरूलाई त्यो ग्रास्प गर्न सकिएन अलिकति टाइम चाहियो भने त्यो लेक्चरलाई रिभ्यू गरेर अनि उनीहरूले क्वेसनहरू त्यो डिस्कसन फोरममा राख्छन् त्यहाँ अरू स्टुडेन्टहरूले त्यो क्वेसनको आन्सर गर्छन् लेक्चररहरूले पनि त्यसमा आन्सर गर्छन् ती सबै कुराहरूले त्यो एउटा लर्निङ इन्भाइरोमेन्टलाई अलिकति बढी इफेक्टिभ अलिकति बढी इन्जोयबल पनि बनाउँछ हैन अब अहिले आएर यो कोभिड-19 को महामारी आएर लकडाउन भइसकेपछि अब हामीले त्यो डिजिटल फेजबाट एक फेज अझै फड्को मार्नुपर्ने के आयो भन्दाखेरि अब हामीले डिस्टेन्स लर्निङ गर्नुपर्ने भयो किनकि स्टुडेन्टहरू अब क्लासरुममा आउन नसक्ने भए त्यो गर्दा हामीले थप च्यालेन्जहरू भयो अब ती च्यालेन्जहरू चाहिँ अब अहिले विश्वव्यापी रूपमा यो अहिलेको परिप्रेक्ष्यमा सबै युनिभर्सिटी सबै देशहरूले भोगिरहेको च्यालेन्ज हो हैन अब त्यो च्यालेन्जलाई हामीले एउटा इफेक्टिभ रूपमा पार गर्नलाई हामीलाई पनि अलिकति गाह्रै भएको थियो तर अब हामीले के गर्यौं त भन्दा तपाईको अब क्लासरुम लेक्चरहरू चाहिँ हुन छोड्यो तर हामीले घरै बसेर अब भिडियोमा आफ्नो लेक्चर रेकर्ड गर्ने अनि त्यो लेक्चरलाई चाहिँ अनलाइन त्यही डिजिटल प्लेटफर्ममा हामीले लोड गरिदिने स्टुडेन्टहरूलाई चाहिँ एउटा इमेल गरेर अथवा एउटा डिस्कसन फोरममा राखेर ल यो हप्ताको यो 4 लेक्चर चाहिँ यो लेक्चर भिडियोहरुमा छ तपाईहरुले हेर्नु होला भन्ने अनि उनीहरुले हेरिसकेपछि अब अघि सुवर्ण सरले एकदम राम्रो कुरा ल्याउनु भयो त्यो इन्टरेक्सन हुँदैन अब त्यो एउटा बेफाइदा हो यो
डिजिटल तपाईको अब हामीले जुन भिडियो रेकर्डिङ गरेर त्यसरी डेलिभरी गरेर राख्छौँ त्यसको फाइदा पनि छ बेफाइदा पनि छ। अब फाइदाहरुमा भन्नुपर्दा एउटा फ्लेक्सिबिलिटी तपाईको लचकता समयको हिसाबले किनभने एज अ लेक्चरर तपाईले आफूले पाएको पर्ने समयमा त्यो भिडियोहरु रेकर्ड गर्न सक्ने हुनुभयो र तर त्यो अनलाइन लेक्चर होइन, त्यो एउटा स्टुडेन्टहरु ठ्याक्क त्यही टाइममा त्यो अनलाइन आउनुपर्ने यो अहिले हामीले गरे जस्तो जुमको लेक्चर होइन, तर रेकर्ड गरेर राखिदिएपछि उनीहरुले अब यो चाहिँ फलानु दिनको लेक्चर हो, फलानु हप्ताको लेक्चर हो, जहिले हेरे पनि हुन्छ उनीहरुको त्यो हप्ताभित्रमा आफ्नो टाइम म्यानेजमेन्ट गर्नलाई। अर्को क्वालिटी कन्ट्रोल अलिकति राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई, किनभने के हिसाबले भन्दाखेरि जब मैले कोठामा गएर एउटा क्लासरुममा गएर सिम्पल अब लेक्चर भट्याउने हो, लेक्चर दिने हो, म डिटेलमा प्रत्येक पोइन्टमा के भन्छु भन्ने कुरामा एकदमै मैले त्यसलाई चाहिँ डाइसेक्ट गरेर एकदम माइनर पोइन्ट्सहरु डिटेल ध्यान दिएर हेर्दिन। तर यदि कुनै कुरा रेकर्ड गरेर मैले राख्नुपर्ने भइसकेपछि त्यो रेकर्ड गरेर म एकचोटि हेर्छु, कहीँनिर मैले भनेको कुरा भोलि कसैले त्यो कुरालाई पिन पोइन्ट गरेर मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा प्रश्न चिन्ह त खडा गर्न सक्दैन भनेर त्यो कुरालाई निहालेर हेरेर अब चाहिँ यो सबै चिज मैले भनेको 1 घण्टाको लेक्चर यो ठिक छ, यसमा चाहिँ म आई क्यान डिफेन्ड माइसेल्फ हैन भन्ने भइसकेपछि बल्ल मैले राख्ने भएँ। त्यो हिसाबले एउटा त्यो क्वालिटी कन्ट्रोल एउटा त्यो चाहिँ राम्रो हुने भयो। अनि अर्को अब फिजिकल रिसोर्सेसहरु अलिकति कम लाग्ने भयो। तर अब डिसएडभान्टेजको पक्ष हेर्दाखेरि तपाईको अब इन्टरेक्सन हुँदैन, त्यो एउटा मेजर डिसएडभान्टेज हो। अब त्यसको लागि चाहिँ मैले अथवा हामीले यहाँ के गरेका छौँ त भन्दाखेरि त्यो रेकर्डहरु राख्यो, भिडियो रेकर्ड स्टुडेन्टहरुले हेरिसकेपछि अब इन्टरेक्सनको लागि एउटा 1 घण्टाको जुम सेसन यसरी एक हप्ताभरिको लेक्चरहरुलाई लिएर 1 घण्टाको जुम सेसन राख्यो जहाँ सबै स्टुडेन्टहरु आउँछन् र उनीहरुले चाहिँ अनि त्यो लेक्चरहरुबाट हप्ताको लेक्चरहरुबाट के क्वेशन सोध्ने हो अनि यसरी अब जुम सेसनमा चाहिँ इन्टरेक्सन हुन्छ। त्यो चिजहरु हामीले गर्यौं। अनि त्यसको प्रब्लम चाहिँ के भन्दाखेरि अब मोनिटर गर्न चाहिँ कतिजना स्टुडेन्टहरुले त्यो लेक्चरहरु हेरेका छन्, कतिले ध्यान दिएर एटेन्ड गरिरहेछन्, त्यो कुराहरु मोनिटर गर्न गाह्रो। अर्को कुरा तपाईको त्यो ह्यान्ड्स अन एक्सपिरियन्स, ह्यान्ड्स अन नलेज अफ टेक्नोलोजी चाहिँ अब सबै लेक्चरहरुलाई चाहियो हैन। अब यहाँ चाहिँ के भन्दाखेरि अब अहिलेको मोडर्न डिजिटल एरामा लर्न गर्नुभएको र एजुकेट हुनुभएको लेक्चररहरु उहाँहरुलाई केही गाह्रो हुँदैन। तर अब अलिकति ओल्ड स्कुलबाट आउनुभएको लेक्चररहरुलाई क्लासरुममा गएर अब नलेज छ, डेलिभर गर्नलाई खास गाह्रो छैन। तर अब यो डिजिटल वेमा गइसकेपछि त्यो डिजिटल टेक्नोलोजीको बारेमा पनि गुड ग्रास्प हुनु पर्यो। त्यो एउटा चाहिँ अब उहाँहरुलाई अलिकति च्यालेन्जिङ हुन सक्छ हैन। अर्को कुरा के भन्दाखेरि यो लाइभ अडियन्स नहुँदाखेरि तपाईले अब कम्प्युटरको अगाडि बसेर लेक्चर रेकर्ड गरिराख्नु भएको छ, त्यो लेक्चर चाहिँ एकदम डल हुन सक्छ। तपाईको अब जुन एउटा अडियन्सलाई अथवा स्टुडेन्टहरुलाई आफ्नो अगाडि क्लासरुममा देखेर आफूले लेक्चर दिँदाखेरि जुन एउटा एक्स्ट्रा एनर्जी आउँछ, इन्स्पिरेसन आउँछ र जुन तपाईले प्यासन ल्याउन सक्नुहुन्छ तपाईको लेक्चरमा, त्यो अलिकति आउँदैन। ती कुराहरु डिसएडभान्टेज भए। अब ती डिसएडभान्टेजहरुलाई अब आत्मसात गरेर त्यसलाई कसरी सकेसम्म त्यसको असरलाई कम गर्न सकिन्छ त भनेर अब अलिकति ट्रिकहरु अपनाउने, तपाईको त्यो इन्टरेक्सन सेसनहरुलाई बेग्लै अर्गनाइज गर्ने, ती सबै कुराहरु हामीले गरि नै रहेका छौं। तर च्यालेन्ज चाहिँ यो प्र्याक्टिकल सेसन, ल्याबहरु र तपाईको इभ्यालुएसन, किनभने इभ्यालुएसन भनेको अर्को पक्ष हो जहाँ एकदम ठभन्दा ठुलो च्यालेन्ज, किनभने स्टुडेन्टहरुलाई तपाईले क्लासरुममा ल्याएर अथवा एउटा एक्जाम हलमा ल्याएर एक्जाम बसाउन नसकेपछि अब त्यो अनलाइनमा चाहिँ अब हामीले एक्जाम पनि गर्यौं। तपाईको एक्जाम बाध्य भएर हामीले के गर्नु पर्यो भन्दाखेरि ओपन बुक एक्जाम, which is not unusual हैन। अब धेरै ठाउँहरुमा ओपन बुक एक्जाम गरिन्छ। अब मैले एआईटी मा मास्टर्स गर्दाखेरि पनि 1-2 वटा एक्जाम ओपन बुक नै दिए हो, क्लासरुममै भए पनि ओपन बुक, आफूले किताबहरु ल्याउन सक्ने, किताबहरु हेर्न सक्ने। अब यहाँ चाहिँ प्रब्लम के आयो त भन्दाखेरि घरमा बसेर स्टुडेन्टहरुले जाँच दिइरहेछन्। अब 3 घण्टाको टाइम दियो, 3 घण्टा अगाडि क्वेशनहरु इमेल गरिदियो सबैलाई र 3 घण्टा पछाडी उनीहरुले अब त्यो आफूले लेखेर अनि आफूले लेखेको चीजहरुलाई चाहिँ स्क्यान गरेर अथवा फोटो खिचेर त्यसलाई चाहिँ अनि एउटा त्यही अघि डिजिटल प्लेटफर्म कोर्स म्यानेजमेन्ट टुलमा चाहिँ एउटा फोल्डरमा उनीहरुले अपलोड गर्ने। अब त्यसमा पनि च्यालेन्ज, अब न्युजिल्यान्डमा त खास च्यालेन्ज भएन किनभने अब इन्टरनेटहरु तपाईको भर पर्दो छ, अब एउटा स्पिड रिजनेबल छ र अलमोस्ट स्टुडेन्टहरुसँग अब डिजिटल
एक्सेसिबिलिटी छ। अनि अब नेपालको कन्टेक्स्टमा त्यो कतिसम्म लागु हुन्छ, अहिलेको परिस्थिति के छ, स्टुडेन्टहरूले अब एउटा स्टुडेन्टहरूलाई युनिभर्सिटीको डोमेनबाट हामीले इमेल एड्रेस दिएको छ कि छैनौँ, त्यो इमेलहरू उनीहरूले युज गरेर त्यसरी डिजिटल सिस्टममा चाहिँ पार्टिसिपेट एक्टिभली र रेगुलरली पार्टिसिपेट गर्न सक्नुपर्छ। ती सबै च्यालेन्जहरू त आफ्नो ठाउँमा छन् होइन। अब यसमा इस्युहरू के आउँछ त भन्दाखेरि तपाईँको जुन हामीले डिजिटल मेड माध्यम युज गरेर हाम्रो टिचिङ रिसोर्सेसहरूलाई, लेक्चर नोट्स, ह्यान्ड आउट, रेफरेन्स मेटेरियलहरूलाई अनलाइन हामीले स्टोर गर्दाखेरि अब अहिले इन्टरनेसनली एउटा मेजर इस्यु भनेको कपिराइट। किनभने हामीले जहिले पनि पढाउँदाखेरि आइदर कुनै टेक्स्ट बुकबाट हामीले रेफर गर्छौँ अथवा हामीले कुनै रिसेन्ट पेपरहरूबाट, अब हामीले यदि पोस्ट ग्रेजुएट डिग्री पढाइरहेछौँ भने एउटा पेपरहरू, रिसर्च पेपरहरूलाई चाहिँ रिफर गरेर ल यो पेपर तपाईँहरू हेर्नुहोस् है भनेर भन्छौँ। अब त्यो चिजहरू अहिले अनलाइन हामीले यो कोर्स म्यानेजमेन्ट टुलहरूमा राख्दाखेरि तपाईँको कपिराइट चेक हुन्छ, सिस्टमले अटोमेटिकली कपिराइट चेक गरेर यो चाहिँ यसको कपिराइट चाहिँ तपाईँसँग छैन, त्यस कारणले यु क्यान्ट पुट इट हियर भनेर त्यस्तो खालको इस्युहरू पनि आउँछ। त्यसलाई चाहिँ हाम्रो चाहिँ अब लाइब्रेरीमा चाहिँ त्यो कपिराइट इस्युहरू हेर्ने र कुनै टिचिङ गर्नको लागि कुनै चिजहरू चाहिन्छ भने त्यसको चाहिँ कपिराइट पर्मिसन लिने त्यो एउटा सिस्टम चाहिन्छ युनिभर्सिटीमा पनि। त्यो लाइब्रेरीले जेनरली दे आर भेरी वेल इन्फर्मड एन्ड दे नो हाउ टु डु इट होइन, त्यो प्रोसिजर उनीहरूलाई थाहा हुन्छ, त्यो उनीहरूले म्यानेज गर्छन्। हामीले पहिले यो चिजहरू मलाई चाहिन्छ भनेपछि अर्को कुरा अब लाइब्रेरीमा चाहिँ डिजिटल सब्सक्रिप्सनहरू, अब जर्नलहरूको तपाईँको यो पेरियोडिकल म्यागजिनहरूको अब यी सबै भिडियो रेकर्डहरूको सबै चिजको अलिकति डिजिटल सब्सक्रिप्सनमा अलिकति रिच लाइब्रेरी छ भने त्यो डिजिटल हामीले माध्यमबाट पढाउँदाखेरि हामीलाई धेरै नै इफेक्टिभ हुन्छ, नभए अलिकति स्ट्रगल पनि गर्नुपर्छ। र अर्को थर्ड सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ इभ्यालुएसनमा तपाईँको हाम्रो कसरी चिटिङलाई, डिसअनेस्ट प्र्याक्टिसलाई कसरी कन्ट्रोल गर्ने, त्यो चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ। किनभने अब तपाईँले अब घरबाट जाँच दिइराख्नु भएको छ र 3 घन्टामा त तपाईँ त्यसलाई अब स्क्यान गरेर राख्नुहुन्छ, तर त्यो तपाईँले नै गरेको हो भन्ने कुरा कसरी प्रमाण गर्ने? अब 3 घन्टाभरि तपाईँ आफूलाई भिडियो स्ट्रिमिङ गरेर कसैले टाढाबाट डिस्टेन्सबाट मोनिटर गर्ने हो भने पनि त्यो लेभलको भिडियो स्ट्रिमिङ गर्न सक्ने खालको, अनलाइन भिडियो स्ट्रिमिङ गर्न सक्ने खालको इन्फ्रास्ट्रक्चर हुनु पर्यो तपाईँको, ब्रोडब्यान्ड। त्यो अब अवश्य पनि नेपालमा समस्या छ, इभन न्युजिल्यान्डमा पनि अब त्यो लेभलको चाहिँ सबै रुरल एरियाहरूमा पुग्दैन होइन। अब ती सबै कुराहरू प्रब्लमहरू आफ्नो ठाउँमा छन्। अब ती सबैलाई हेर्दाखेरि इन्जिनियरिङको सेक्टरमा अघि हाम्रो सुवर्ण सरले भन्नुभयो जस्तै म पनि के निष्कर्षमा लगभग पुगेको छु त भन्दाखेरि एउटा हाइब्रिड मोडल तपाईँको जुन ब्लेन्डेड मोडल, अब त्यसलाई सिङ्गल मोड नभनौँ, तपाईँको ब्लेन्डेड उसकी त्यो मोडलमा गएर हामीले चाहिँ अब एउटा लेक्चर डेलिभरीहरूलाई चाहिँ हामीले अनलाइन यसरी वेबको माध्यमबाट अथवा एउटा कोर्स म्यानेजमेन्ट सिस्टमको माध्यमबाट डेलिभर गर्ने र स्टुडेन्टहरूले आफ्नो पाएको समयमा हेर्ने। तर अब त्यो ह्यान्ड्स अन एक्सपिरियन्स हुने नहुने ल्याबहरू जुन हुन्छ, त्यो ल्याबहरूको लागि चाहिँ अन द स्पट अब क्याम्पसमा आउनुपर्ने र क्याम्पसबाटै अब हामीले त्यसलाई म्यानेज गर्नुपर्ने र एक्जामको लागि पनि अब क्याम्पसमा आएर एक्जाम दिनुपर्ने भन्ने त्यो हिसाबले गऱ्यो भने एकदमै मोस्ट इफेक्टिभ होला। नभए चाहिँ अब तपाईँको काठमाडौँमै बसिरहेको आखिरमा ब्रोडब्यान्डको सिस्टम अघि हाम्रो जोइन्ट सेक्रेटरी सरले भन्नुभए अनुसार अब अर्बन एरियाहरूमा ब्रोडब्यान्डको अहिले प्रोभिजनहरू राम्रो हुँदैछ। त्यो भएको हुनाले अब काठमाडौँ, पोखरा, विराटनगर यस्तो ठुल्ठुलो सहरहरूमा बस्नेहरूलाई समस्या भएन, तर रुरल एरियाबाट बसेर अब डिस्टेन्स लर्निङ म इन्जिनियरिङ गर्छु भन्दा अहिले पनि त्यो इन्फ्रास्ट्रक्चरले त्यति सपोर्ट गर्दैन होला। त्यो भएको हुनाले अब नेपालको परिस्थिति अलिकति राम्रोसँग थाहा भइसकेपछि त्यहाँ अहिले अब यो डिजिटल प्लेटफर्मको अथवा आइटीको युज र आइटीको एफिसियन्सी, आइटी सिस्टमको नेटवर्कको एफिसियन्सी, त्यो कुराहरू थाहा भइसकेपछि त्यसमा अलिकति बढी कमेन्ट गर्न मिल्ला अहिले डिस्कसनको बेलामा। तर अहिलेलाई मैले अब यहीँ आफ्नो ओपिनियनहरू रोकेँ, त्यस पछाडि फर्दर चाहिँ क्वेसन एन्सर सेसनमा गरौँला। थ्याङ्क यू सर, थ्याङ्क यू एभ्री वान। धन्यवाद राज सर, धेरै कुराहरू सेयर गर्नुभयो र कतिपय कुराहरू हामीले नसोचेको कुराहरू पनि यहाँले हाइलाइट गराउनुभयो। यसमा नेपालको परिप्रेक्ष्यमा कसरी गर्न सकिन्छ भनेर सोच्नलाई हामीलाई धेरै एभिन्युजहरू तयार गरिदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। यहाँ थुप्रो क्वेरिजहरू पनि आएको छ, डेफिनेटली हामी 4 जनाको सकेपछि गरौँला। यस बिचमा पनि प्यानलिस्टहरूले क्युएनएमा गएर कुनै चाहिँ भनौँ न पब्लिकली नभनिकन इन्डिभिजुअल्ली जवाफदेही पनि हुने खालको छ भने जवाफ दिनुभएको हुन्छ, टाइप एन्सर भनेर। एउटा चाहिँ मलाई जवाफ दिनु मन लाग्यो, एउटा यहाँ आछ
यो कोभिड-19 सिचुएसन टेम्पोररी मात्र हो, अलिकति लम्बिन सक्ला। त्यही भएर यो किन यो कुरा गरिरहेको, यो सिचुएसन पर्मानेन्टली हुने होइन यो भन्ने हिसाबमा। तर हामीले अहिले चाहिँ कोभिड-19ले चाहिँ नि सोच्न बाध्य बनाएको भएर मात्र सोचिरहेको, तर यो कोभिड-19 को लागि भनेर सल्युसन दिइरहेको होइन। हामीले त एजुकेसन सिस्टम भोलिको डिजिटल एरामा हामी जाँदाखेरि कसरी लिपफ्रग गर्ने भन्ने हिसाबमा सोच्नलाई यो माहौल बनाएको हो। मैले जवाब दिएँ, यसमा सरले के जवाब दिनुपर्छ नि क्युएनएमा जानुभयो हुन्छ। र उहाँको केही भ्यू छ भने उहाँलाई पनि हामी बोल्न दिउँ केही छ भने। मुकुन्द जोशीजी यहाँहरू धेरै चिन्नुहुन्छ होला, यो एआई बेस लर्निङ म्यानेजमेन्ट सिस्टममा लागिरहनु भएको छ। उहाँ राम्रो कम्पनी छ युएसमा र नेपालमा, उहाँलाई पछि बोल्न दिउँला। यसपछि म अब डाक्टर भानु श्रेष्ठजीलाई तपाईँको धारणा, कोरियाको अनुभव र नेपालले के गर्न सक्छ भन्ने हिसाबमा राखिदिनु अनुरोध छ। थ्याङ्क यू। नमस्ते सबैलाई। उहाँले भन्नुभएको जस्तै म चाहिँ भानु श्रेष्ठ, अहिले खोङ युनिभर्सिटीमा टिचिङ गरिरहेको छु। आजको जुन डिजिटाइजेसन अफ टिचिङ लर्निङ एन्ड इभ्यालुएसन भन्ने थिम छ, सेसनले आयोजना गरेको, त्यसमा मलाई निम्त्याउनु भएकोमा धेरै धेरै धन्यवाद छ। र वास्तवमा यो मैले तीनटा कुरा मैले जोड दिन्छु होला। यो धेरै भूमिका नबाँधेर मैले जे गरिरहेको छु मैले त्यो एउटा भन्छु, र कोभिड-19 को स्थितिमा जुन भइरहेको छ कोरियामा त्यसको बारेमा अलिकति भन्छु, र नेपालको बारेमा के गर्न सकिन्छ त्यसको बारेमा भन्ने कोसिस गर्छु म। वास्तवमा मैले यो के अरे जब यो कोभिड-19 सुरु भयो कोरियामा भइसकेपछि अब यो रियल टाइममा मतलब अफलाइन क्लास लिनको लागि साह्रै गाह्रो भयो। गाह्रो भएको हुनाले चाहिँ यो शिक्षा मन्त्रालयको सीधा निर्देशनमा चाहिँ यो अनलाइन क्लास लिन बाध्य भयो सबै। चाहे त्यो कहिले त्यो अनलाइनसँग त्यो के अरे परिचित नभए मान्छे प्रोफेसर अथवा लेक्चरर होस्, उनीहरूले चाहिँ सबैले बाध्य भएर गर्नुपर्ने भयो। र प्रत्येक 2-2 हप्तामा यो कोभिड-19 को यो तथ्याङ्क पनि सार्वजनिक गर्ने, र 2-2 हप्तामा यो शिक्षा मन्त्रालयले प्रत्येक युनिभर्सिटीलाई निर्देशन जारी गरेको हुन्छ। मतलब कहिलेसम्म चाहिँ अनलाइन क्लास लिनुपर्छ, र अर्को 2 हप्तापछि फेरि निर्णय हुन्छ। र हुँदाहुँदै सायद यो अहिले सेमिस्टरको अन्त हुन थालिसक्यो, सायद अन्तिमसम्म पनि यो अनलाइन लिनु भनेर निर्देशन जारी गरेको छ शिक्षा मन्त्रालयले। यो कुनै युनिभर्सिटीको आफू खुसी अथवा आफूले गर्ने निर्णय पनि होइन। त्यो हिसाबले यो सिचुएसनमा यसरी गरेको हुनाले यो डिजिटलसम्म यो डिजिटल सिस्टमसँग परिचित नभएको त्यो प्रोफेसरले पनि बाध्य भएर अनलाइन क्लास लिनुपर्ने भएको छ। अब यसमा एउटा बाध्यता यो छ, अनि योभन्दा अगाडि के थियो भने अनलाइन क्लास हुँदै नभएको पनि होइन। यहाँ त्यो कतिपय कुनै क्लास अनलाइन पनि थियो, अफलाइन पनि थियो, र अरू किसिमको यो टिचिङ मेथड्सबाट पनि गरिएको थियो। तर अहिले चाहिँ अहिले सबै 100% अनलाइन भइरहेछ, र प्र्याक्टिकल विषय बाहेक अघि सरले भन्नुभएको थियो प्र्याक्टिकल विषय चाहिँ वास्तवमा यो फिजिकली प्रेजेन्स भएर गर्नुपर्ने भएको हुनाले यो चाहिँ अलि गाह्रो छ अनलाइनमा। त्यसबाहेक चाहिँ यहाँ जहाँसम्म लाग्छ अहिले मैले कोरियामा टिचिङ गरिरहेको चाहिँ के हो भने एउटा मैले देखिरहेको एउटा अनलाइन लेक्चरमा चाहिँ एउटा रियल टाइम लेक्चर भयो होइन, अनि अर्को रेकर्डेड फाइल अपलोड गरेर गर्ने भनेपछि रियल टाइममा चाहिँ यहाँ चाहिँ प्रयास हामीले अहिले जुमबाट वेबिनार गरेको जस्तै त्यो रियल टाइममा स्टुडेन्टहरूलाई रजिस्टर्ड स्टुडेन्टहरूलाई लेक्चर दिने त्यो भइरहेछ। अनि अर्को वेबएक्स भन्ने एउटा प्रोग्राम छ, त्यसबाट पनि गरिरहेको छ अहिले रियल टाइममा त्यसरी हुन्छ भने। अर्को रेकर्डेड फाइल चाहिँ यो भिडियो फाइल अपलोड गरेर यो एउटा यो कोर्स म्यानेजमेन्ट प्लेटफर्म छ, त्यहाँ चाहिँ अनलोड गरेर हामीले त्यो भिडियो फाइल राखेर चाहिँ त्यसरी विद्यार्थीको लागि हामीले मतलब लर्निङको लागि हामीले अपलोड गरिरहेका छौँ। अब यहाँ समस्या र यो फाइदा बेफाइदा सबै कुराहरू योभन्दा अगाडि हाम्रो राय सरले पनि भन्नुभयो, र हाम्रो त्योभन्दा अगाडि के अरे हाम्रो
अरू सरले पनि भन्नुभयो। तर वास्तवमा यो फाइदा बेफाइदा भन्दाखेरि पनि के भन्नु मन लाग्यो भने मलाई चाहिँ यो रियल टाइम लेक्चरमा चाहिँ एउटा इन्टरेक्सन गर्न मिल्छ, इन्टरेक्सन गर्न मिल्छ। जस्तै अब कसैलाई प्रश्न छ, कसैलाई के छ भने त्यो स्टुडेन्टले सिधै प्रश्न पनि सोध्न मिल्यो अथवा प्रोफेसर पनि जवाब पनि मिल्छ। तर अर्को कुरा के हो भने अघि हाम्रो सरले भन्नुभएको जस्तै, राय सरले भन्नुभएको जस्तै, जहाँसम्म यो इक्जामको कुरा छ, इक्जाममा चाहिँ अब हामीले हाम्रो स्टाइलमा के भन्छौँ भने यहाँ चाहिँ कोरियन स्टाइलले यो होमवर्क टाइप इक्जामिनेसन भन्छौँ। अथवा त्यो उनीहरूले चाहिँ होमवर्क जस्तो क्वेसन दियो अनि त्यहाँ चाहिँ 2-3 घन्टा अथवा मतलब 1 हप्ता 2 हप्ता भित्रमा चाहिँ उनीहरूले सब्मिट गर्नुपर्ने। यो हिसाबले हामीले चाहिँ गरिरहेका छौँ अहिले हामीहरूले। जहाँसम्म चिटिङको कुरा छ, सबै त्यो के अरे कसले अब किताब सारेको अथवा कतिबाट त्यो गुगलिङ गरे हो कि चिटिङ, त्यो चाहिँ हामीले छुट्याउन गाह्रो हुन्छ। त्यही भएर हामीले जब यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भने जसमा मलाई लाग्छ अलिकति क्रिएटिभ टाइपको क्वेसन बनाएर चाहिँ त्यो हामीले दियो भने चाहिँ सायद उनीहरूले चाहिँ चिटिङको कुरा आउँदैन। क्रिएटिभ टाइपको क्वेसनमा चाहिँ के हुन्छ भने क्रिएटिभ टाइपको जवाफ पनि पर्ने हुन्छ। उनीहरूले जुन आफूले जुन कन्टेन्ट अथवा आफूले कोर्स बुझेको छ भने चाहिँ उसले सल्भ गर्न सक्छ, यदि बुझेको छैन भने चाहिँ उसले सल्भ गर्न सक्दैन। त्यो हिसाबले हामीले चाहिँ क्वेसनहरू तयार गर्न सक्छौँ। अब अर्को कुरा के हो भने मेरो केसमा म आफूले चाहिँ के गरिरहेको छु भने अहिले रियल टाइम लेक्चर होइन कि अहिले रेकर्डेड भिडियो फाइल बनाएर चाहिँ मैले अपलोड गरेको छु। जहाँ चाहिँ अगाडि भन्नुभएको जस्तै त्यो अफलाइन क्लासमा जति हामी टाइम कन्ज्युम गर्न सजिलो हुन्छ, अनलाइन क्लासमा टाइम कन्ज्युम गर्न त्यति नै गाह्रो हुन्छ। किनभने त्यहाँ चाहिँ अघि उहाँले भन्नुभएको जस्तै एकदम त्यहाँ चाहिँ एउटा गल्ती हुनु हुँदैन। किनभने यो डिजिटलको संसारमा चाहिँ एउटा सानो कुरा गल्ती भयो भने के हुन्छ भने फल्ना प्रोफेसरले यस्तो भन्नुभएको थियो, वास्तव यस्तो थियो भनेर त्यो विद्यार्थी बिचै कुरा काट्ने सम्भावना बढी हुन्छ रियालिटीमा। त्यो हिसाबले अर्को कुरा के हो भने एउटा टाइम कन्ज्युम गर्ने यो एउटा 3 घन्टाको समय भनेको 3 घन्टा समयमा चाहिँ हामीले 150 मिनटको भिडियो बनाउँछौँ। अब 150 मिनटको भिडियो 3 घन्टामा चाहिँ 75 मिनट्स, जम्मा टोटल 150 मिनटको हुनुपर्छ। त्यहाँ चाहिँ टिचिङ मटेरियल प्लस होमवर्क पनि त्यहाँ प्लस हुन्छ र भिडियो मात्रै चाहिँ 75 मिनटको हुन्छ। अनि 75 मिनट भित्रमा हामीले चाहिँ सबै कन्टेन्ट मतलब कोर्समा भन्नुपर्ने कुराहरू सबै भन्नुपर्ने हुन्छ। तर अलिकति के हुन्छ भने त्यो क्वेसन के अरे कोर्स चाहिँ अलिक छिटो जाने जस्तो मैले फिलिङ गरिरहेको छु। किनभने हामीले त्यो अब दायाँ बायाँ गफ गर्ने कुरा हुँदैन। दुनियाँ एउटा छुट्टै के अरे एउटा कोर्सको कुरा लिएर धेरै इक्जाम्पल बाहिरको दिएर पनि हुँदैन। त्यो हिसाबले यो टाइमभित्र धेरै कुरा गर्नलाई चाहिँ अलिक प्र्याक्टिस धेरै गर्नुपर्ने देखिन्छ। अनि त्यो हिसाबले के हुन्छ भने यो रेकर्डेड उसमा चाहिँ अब जस्तै लेक्चर रेकर्ड गर्ने बेला पनि एउटा फाइदा के हुन्छ भने अलिक बिग्रियो भने फेरि गर्न मिल्छ र बिचमा फेरि काटेर फेरि त्यो एडिटिङ गरेर फेरि राम्रो फाइल अपलोड गर्न पनि मिल्ने भयो। र विद्यार्थीको लागि पनि त्यस्तै हो। यसले बुझेन भने चाहिँ उसले 10 चोटि 20 चोटि धेरैचोटि पनि उसले सुन्न सक्ने भयो। यो फाइदा भयो। अब यहाँ चाहिँ यो क्रियाकलाप गर्नलाई चाहिँ एउटा प्रत्येक युनिभर्सिटीमा चाहिँ विभिन्न किसिमको प्लेटफर्म हुन्छ। प्रायः चाहिँ हामीले चाहिँ यो जाइनिक्स कम्पनीको कमन्स भन्ने एउटा लर्निङ मिडिया प्लेटफर्म हामीले युज गरिरहेका छौँ। प्रायः चाहिँ कोरियामा चाहिँ त्यो कमन्स भन्ने एउटा लर्निङ मिडिया प्लेटफर्म युज गरेको हुन्छ। र त्यसबाहेक अरू कोर्स म्यानेजमेन्ट मतलब सिस्टममा चाहिँ त्यो युनिभर्सिटी पछि फरक हुन्छ। र जहाँसम्म यो गैल हुने हाजिर हुने भन्ने कुरा चाहिँ यो सबै यो युनिभर्सिटीको आफ्नै किसिमको मापदण्ड हुन्छ। जस्तै अब 100% त्यो वाचिङ गर्नलाई चाहिँ मतलब त्यो लेक्चर सुन्नलाई चाहिँ
मतलब यो प्रेजेन्स गर्ने हो कि अथवा हाजिर गर्ने हो कि अथवा 50%मा त्यहाँ हाजिर गर्ने अथवा 50% भन्दा कमलाई गैल गर्ने अथवा लेट गर्ने त्यो सबै सिस्टमले आफै गर्छ यो मतलब त्यो कतिलाई गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यो युनिभर्सिटीले डिसिसन गरेको हुन्छ र प्रत्येक युनिभर्सिटी अनुसार फरक फरक हुन्छ त हाम्रो केसमा चाहिँ 100% नै त्यो लेक्चर सुन्नुपर्ने हुन्छ अनि जस्तै हामीले चाहिँ अब ठ्याक्कै 75 मिनट भन्दा 75 मिनटै त्यो ठ्याक्कै त्यो हुँदैन कहिलेकाहीँ बढी पनि हुन्छ कहिलेकाहीँ घटी हुन्छ त घटी चाहिँ हुनु हुँदैन तर बढी भएको चाहिँ समस्या हुँदैन तर स्टुडेन्टलाई हामीले त्यो अपलोड गर्ने बेलामा 75 भन्दा कम्तीमा पनि 75 मिनट सुन्नुपर्ने हुन्छ भनेर हामीले त्यहाँ सेटिङ गरेर हुन्छौँ यसरी चाहिँ हामीले यो मतलब कोरियामा चाहिँ वास्तवमा यो यसरी दुई किसिमबाट रियल टाइम र रेकर्डेड फाइल अपलोड गर्ने तरिकाबाट चाहिँ लेक्चर गरिदिएको छ जहाँ चाहिँ नेपालको केस छ अब नेपालमा पनि अब म सबै कुरा इन्टरनेटको एक्सेस यो इन्फ्रास्ट्रक्चरको बारेमा कुरा गर्दिनँ यदि त्यो सबै छ भने होइन अब छ भन्ने हिसाबमा चाहिँ हामीले पनि त्यो यसरी नै सम्भव भएको कुराहरू जस्तै अब भनौँ न अब नेपालमा जस्तै अब त्यहाँ पनि इलेक्टिभ विषयहरू हुन्छ होला होइन इलेक्टिभ विषयहरू सबै हामीले अनलाइनमा राख्न सक्छौँ जुन चाहिँ सायद कोरियामा पनि यो पछि हुँदै जान्छ त्यो इलेक्टिभ विषयहरू सबै अनलाइनमा राख्ने अनि बाँकी यो मेजर विषयहरूलाई चाहिँ हामीले अफलाइन क्लास लिएर सुरुमा चाहिँ मेजर विषयमा पनि केही थ्योरिटिकल उसलाई चाहिँ हामीले यो अनलाइन गरेर प्र्याक्टिकल विषयहरू चाहिँ अफलाइन गर्न पनि सकिन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै गर्नुलाई चाहिँ हामीले इलेक्टिभ विषयबाट सुरु गर्दाखेरि कस्तो होला भन्ने मेरो धारणा हो यसो भयो भने के हुन्छ भने जब अनलाइनमा विद्यार्थीहरू अलिक व्यस्त हुन्छ त्यतिखेर यो फिजिकल्ली हाम्रो युनिभर्सिटी अथवा क्याम्पसहरूमा पनि त्यो स्पेस खाली हुन्छ त्यो स्पेस खाली भइसकेपछि त्यो स्पेसमा हामीले अरू केही एक्टिभिटीहरू गर्न पाइन्छ होइन भने चाहिँ यसरी हामीले एउटा स्पेस युटिलाइजेसनको पनि हामीले फाइदा लिन सक्छौँ अनि अर्को कुरो जहाँसम्म यो प्रभावकारिता होइन अब यो अनलाइन क्लास अफलाइन क्लासको प्रभावकारिताको बारेमा चाहिँ हामी सबैले थाहा छ अब यसमा फाइदा व्यवस्था दुइटै छ तर के हो भने अलिकति क्रिएटिभ रूपमा हामीले सोध्ने हो भने क्रिएटिभ क्वेसन क्रिएटिभ एन्सर यसरी यसमा जाने हो भने चाहिँ अनलाइन क्लास पनि धेरै फाइदा जस्तो लाग्छ मलाई अघि मैले भनेको थिएँ होइन भनेपछि यो नेपालको केसमा पनि यदि इन्फ्रास्ट्रक्चर सबै राम्रो छ भने अनलाइन क्लास यदि सुरु गर्नु छ भने चाहिँ इलेक्टिभ विषयहरूमा सुरु गर्दाखेरि कस्तो होला भन्ने मेरो कुरो हो तर यो कुरो के हो भने हामी क्याम्पसमा बिचमा क्याम्पसको पोलिसीले मात्र हुँदैन यो चाहिँ नेपालको शिक्षा मन्त्रालयको इच्छा हुनु पर्यो जस्तै अब एउटा पुल्चोक क्याम्पसले चाहिँ अनलाइन गर्ने भनेर भन्यो भने अब यदि शिक्षा मन्त्रालयको निर्देशन त्यो भएन भने चाहिँ त्यसमा खासै केही हुँदैन त्यो रहर मात्रै हुन्छ हामीलाई त्यही भएर हामीले रहर होइन कि बाध्य पनि होइन तर एउटा राम्रो यो शिक्षालाई पनि एउटा डिजिटाइजेसन गर्ने हिसाबले सोच्ने भने यो गभर्मेन्टदेखि हामीले सोच्नुपर्ने हुन्छ गभर्मेन्टको एउटा पोलिसी चाहियो त्यो पोलिसीभित्र सबै क्याम्पस युनिभर्सिटीहरूलाई निर्देशन दिनु पर्यो अनि मात्र त्यो भ्यालिड फर्मल यो डिजिटल एजुकेसन हुन्छ भन्ने मलाई लाग्छ यो जहाँसम्मलाई इभ्यालुएसन छ इभ्यालुएसन बारेमा एकछिनपछि यो म भन्छु यसको बारेमा पनि अब टिचिङको टिचिङको बारेमा चाहिँ यो वास्तवमा यो जति हामी फेरि अलिकति फड्को मारेँ मैले दुई चारवटा कुराहरू स्किप गरेँ मैले यो जति टिचर अथवा प्रोफेसरहरू चाहिँ जति डिजिटल वर्ल्डमा चाहिँ एक्टिभिटी हुन्छ आफ्नो एक्टिभिटी देखाएर हुन्छ त्यत्तिकै स्टुडेन्टले पनि त्यत्तिकै इन्ट्रेस्ट राख्नुपर्ने हुन्छ त्यस्तै ज्ञान हुनुपर्ने हुन्छ यदि त्यो ज्ञान भएन भने चाहिँ यो अघि मैले भने जस्तो त्यो रहर मात्रै हुन्छ यो पनि त्यही भएर यसको लागि चाहिँ पहिल्यै एउटा ज्ञान भन्दाखेरि पनि कम्तीमा पनि यो इन्टरनेटको दुनियाँमा यो डिजिटलको दुनियाँमा चाहिँ अलिकति कसरी एक्सेस गर्ने भन्ने कुरा ज्ञान चाहिँ अवश्य हुनुपर्छ
यदि प्र्याक्टिकली उसको ज्ञान छैन भने यो थ्योरिटिकली चाहिँ अनलाइन राम्रो नराम्रो अथवा फाइदा बेफाइदा भन्नु सायद बेकार हुनसक्छ। अब जहाँ चाहिँ इभ्यालुएसनको कुरा छ, इभ्यालुएसनमा पनि अब यो अनलाइनमा चाहिँ सबै हामीले त्यहाँ विभिन्न किसिमको क्वेसन टाइपहरू हुन्छन्। जस्तै अब अप्सनहरू हुन्छ त्यहाँ, अब जस्तै अब मल्टिपल अप्सन पनि हुनसक्छ, सिङ्गल अप्सन पनि हुनसक्छ, अब सर्ट आन्सर दिने, लङ आन्सर दिने सबै हुनसक्छ। यी कुराहरू सबै हामीले अनलाइन त्यो म्यानेजमेन्ट सिस्टममा त्यहाँ राख्यो भने चाहिँ सबै त्यो अनलाइनमै त्यो के अरे ऊ इक्जामिनेसन सिद्धिने बित्तिकै त्यो इभ्यालुएसन हुन्छ अटोमेटिकल्ली, सिस्टमले गर्छ सबै। भनेपछि त्यहाँ चाहिँ अब कसले चोरेन भन्ने कुरै त्यो प्रश्न आएन यहाँनिर चाहिँ। यसरी चाहिँ हामी इभ्यालुएसन गर्न त्यति गाह्रो जस्तो लाग्दैन यदि हामीले चाहिँ मतलब थ्योरिटिकल विषयको कुरा मात्रै गर्ने हो भने। त्यो हिसाबले यो सबै यो सिस्टम कसरी बनाएको छ अथवा त्यसलाई युटिलाइज कसरी गर्ने भन्ने कुरामा भर पर्छ। त्यो हिसाबले नेपालमा पनि यो हिसाबले हामीले सोच्यौँ भने त्यति गाह्रो जस्तो लाग्दैन हामीलाई, किनभने हामी कहाँ सफ्टवेयर इन्जिनियर पनि धेरै छन्, सफ्टवेयर डेभलपर पनि धेरै छन्। भनेपछि हाम्रो माग अनुसार अथवा युनिभर्सिटी अथवा क्याम्पसको माग अनुसार उनीहरूले सफ्टवेयर बनाइदियो भने यो कोरिया जस्तो अथवा विदेश जस्तो गर्न नेपालले गाह्रो हुँदैन। हस् त, यति भन्दै बाँकी कौतुक लागेको विषयहरू म प्रश्न उत्तरको उसमा धन्यवाद डाक्टर भानु। धन्यवाद। धन्यवाद सर। अब अरू भूमिका नमानिकन म सिधै अब डाक्टर वेद प्रसाद काफ्रेजीलाई जान्छु। प्लिज वेद सर। हजुर नमस्कार, म वेद काफ्ले। अलिकति स्लाइड बनाएको छु, यो स्लाइड देखाउँदै म चाहिँ मेरो प्रेजेन्टेसन गर्ने विचार गरेको छु। देखियो नि त स्लाइड? सबैजनालाई धन्यवाद। विशेष गरेर आजको यो कार्यक्रम आयोजक हाम्रो सोसाइटी अफ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर्स नेपाललाई विशेष धन्यवाद। र आजको यो टपिक एकदम समसामयिक र यो कोभिडले चाहिँ हामीलाई के गरेको भनेदेखि यो गर्नलाई प्रोत्साहन गरेको हो। यो टपिक भनेको कोभिडका लागि मात्रै नभएर यो टपिक चाहिँ अहिलेको यो नयाँ, अघि लोचन सरले भनिहाल्नुभयो, नयाँ हाम्रो शिक्षा पद्धतिको अवधारणा हो र यसलाई लागू गर्न चाहिँ यो कोभिडले बढी हामीलाई मोटिभेसन दिएको छ। यो परिचय गराइसक्नुभयो लोचन सरले, त्यसैले म यहाँ जान्न। र ओभरभ्यू भन्नु पर्दाखेरि के भनेदेखि मैले यो आजको यो छोटो 10-15 मिनटको समयमा के कभर गर्ने विचार गरेको छु भने म जापानमा अवस्थित भएको हुनाले जापानमा चाहिँ कस्तो खालको लेक्चरिङ टुलहरू प्रयोग गरिन्छ र यसको लागि मैले मेरा कलिगहरू 6वटा जापानिज युनिभर्सिटीमा काम गर्ने कलिगहरूसँग पनि इन्फर्मेसन कलेक्ट गरेको छु। र त्यसपछि लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको के हो, यो कन्सेप्ट पुरानो हो तर अहिले आएर यसको जुन उपयोगिता कसरी भइरहेको छ यहाँ, र कुनै पनि टुल हामी अनलाइन अथवा जुन डिजिटलाइजेसनको कुरो गर्छौँ, कुन टुल युज गर्दाखेरि हामीलाई के चिजमा फाइदा हुन्छ, त्यो सिलेक्सन क्राइटेरिया के हुनसक्छ भन्ने अलिकति देखाउँछु। र अघि पनि धेरै कुरा भइसक्यो इभ्यालुएसनका बारेमा के गर्ने भन्ने र फ्युचर डिरेक्सन। र यहाँ आज म जति पनि बोल्दछु यी चाहिँ अघि मेरा पूर्व वक्ताहरू सुवर्ण सर, राजेश सर र भानु सरले पनि यसप्रति धेरै चाहिँ कभर गरिसक्नु भएको छ। मैले एउटा लिखित रूपमा हजुरहरूका अगाडि प्रस्तुत गर्ने प्रयास गर्नेछु। र कमनली युज्ड लेक्चरिङ टुल्स भनेको हामीले थाहा पाएकै छौँ, जस्तै चाहिँ कस्तो छन् भने मिटिङ, लेक्चर, च्याट, भिडियो, फाइल, स्क्रिन सेयरिङ गर्ने टुल्सहरू हुन्। र अहिले धेरै चल्तीमा आएका चाहिँ जुम र सिस्कोको वेबएक्स हो। यिनीहरू के छन् भनेदेखि यिनीहरू इजी टु युज। अहिले अब जुममा हामी पार्टिसिपेट गरिरहेको हुनाले हामीलाई थाहा भइसकेको छ, एकदम युज गर्न सजिलो छ, जोइन गर्न सजिलो छ। र यिनीहरूको एउटा विशेषता भनेको चाहिँ एड्याप्टिभ क्वालिटी भनेको हाम्रो कनेक्टिभिटीको क्यापेसिटी अनुसार भिडियो रिजोल्युसनहरू चाहिँ अटोमेटिकली चेन्ज हुन्छ र हामीले सुन्न सक्छौँ। साउन्ड र भिडियोलाई म्याच गरेर त्यो सिस्टमले सुन्ने लेभलको बनाइदिन्छ। र यो जुम र वेबएक्स दुइटै चाहिँ फ्री भर्जन र लाइसेन्स भर्जन छन्। यसमा रेकर्ड गर्न सकिन्छ, लाइभ स्ट्रिमिङ गर्न सकिन्छ।
र फ्री भर्जनमा केही लिमिटेसन हुन्छ जुन कुरो हामीलाई थाहा छँदैछ हैन 40 मिनेटको जुम हुन्छ भने वेबएक्समा टाइम लिमिट छैन र यी फ्री भर्जनहरुमा चाहिँ कहिलेकाहीँ हाम्रो प्राइभेसीको इस्यु छ जुन चाहिँ बेला बेलामा आइरहेको हुन्छ जस्तै जुममा चाहिँ अडियो मात्रै एन्ड टु एन्ड इन्क्रिप्सन हुन्छ भनेर यो मेरो अलिकति पुरानो डाटा हो सायद अहिले यिनीहरूले अपडेट गरेको पनि हुन सक्छ र वेबएक्समा चाहिँ बोथ अडियो र भिडियो एन्क्रिप्ट गरेको हुन्छ त्यस्तै गरेर माइक्रोसफ्टको टिम्स र गुगल मिट भन्ने पनि एप्लिकेसनहरु छन् यी पनि जापानमा प्रयोग हुन्छन् र माइक्रोसफ्ट प्रोडक्टहरु चाहिँ के हुन्छ भने यो एमएस अफिस 365 प्रोडक्टसँग चाहिँ यो इन्टिग्रेटेड छन् त्यसैले यो लाइसेन्स छ भनेदेखि हामी प्रयोग गर्न सक्छौं र यसमा चाहिँ मोस्टली युज्ड फर इन्टरनल मिटिङ्स हामीले लेक्चरको लागि खासै प्रयोग गरेका छौँ हामी चाहिँ इन्टरनल मिटिङहरु जस्तै फ्याकल्टी मिटिङ भयो अथवा रिसर्च ग्रुप मिटिङ चाहिँ यसबाट गरिरहेका छौँ र गुगल मिट भनेको पनि धेरैले युज गरिसक्नुभयो होला दिस इज फ्री फर गुगल अकाउन्ट होल्डर्स एन्ड देयर इज अल्सो प्रिमियम पेड भर्जन यो चाहिँ अब यसमा क्यापेसिटी राम्रो हुन्छ बढी पार्टिसिपेन्ट्सहरु पार्टिसिपेट गर्न पाउँछन् जस्तै फ्रीमा चाहिँ 100 पार्टिसिपेन्ट्स हुन् भने टाइम पनि लिमिट हुन्छ 100 मिनट्स हुन्छ तर पेड छ भनेदेखि त्यो लिमिट चाहिँ एक्सटेन्ड गर्न सकिन्छ र यो जापानमा यो गुगल मिट कतिखेर युज गरिन्छ भन्दाखेरि मोस्टली युज्ड एज अ ब्याकअप सिस्टम जस्तै वेबएक्स अथवा जुम ले राम्रो काम गरेन अथवा केही इस्युजहरु आयो अथवा त्यो हामीसँग भएको लाइसेन्सहरु चाहिँ अलरेडी युज भइसकेका छन् भनेदेखि त्यस्तो बेला ब्याकअपको ठाउँमा चाहिँ गुगल मिटको प्रयोग गरिया हुन्छ र लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको अघि मैले पनि कुरा गरेँ यो दिस इज नट न्यू कन्सेप्ट यो चाहिँ 1990s देखि नै लर्निङ म्यानेजमेन्ट सिस्टम प्लेटफर्महरुको विकास भइआएको छ यसमध्ये धेरै युज गर्ने एसियामा धेरै युज भएको चाहिँ मुडल भन्ने हो अमेरिकातिर क्यानभास र यो ब्ल्याक बोर्ड भन्ने पनि छ र लर्निङ म्यानेजमेन्ट सिस्टमको फिचरहरु के हुन् भनेदेखि सबैभन्दा पहिलो फिचर चाहिँ जति पनि लर्निङ मटेरियल छ वी क्यान कीप देम इन वान प्लेस एन्ड एक्सेस पनि कन्ट्रोल गर्न एकदम सजिलो हुन्छ जस्तै त्यो हाम्रो लोकल सर्भरमा राख्न सक्छौं अथवा क्लाउडमा राख्न सक्छौं र एक्सेस कन्ट्रोल गर्न सक्छौं र अथेन्टिकेसन र एटेन्डेन्स को सिस्टम इन्टिग्रेटेड छ भनेको के हुन्छ भने एउटा स्टुडेन्टलाई एउटा एकाउन्ट बनाएर दिने र त्यो स्टुडेन्टले कतिखेर लगइन गर्छ कतिखेर के कहाँ ब्राउज गर्छ कुन स्लाइड हेर्छ कुन भिडियो हेर्छ सबै चीज त्यो रेकर्ड गर्न सकिन्छ त्यसको आधारमा एटेन्डेन्स लिएको भनेर हामीले यदि रेकर्ड राख्ने भने सजिलै अटो रेकर्डिङ हुन्छ र टेस्ट एन्ड ग्रेडिङ सिस्टम पनि हुन्छ अनलाइन टेस्टहरु क्विज बनाउन सकिन्छ र अनलाइन ग्रेडिङ पनि गर्छ त्यो गुगल क्लासरुम चलाउनु भएको छ भने यहाँलाई थाहा पनि होला त्यहाँ चाहिँ हामीले क्वेशन क्विजहरु डिजाइन गरेर अटो ग्रेडिङ गर्न पनि सक्छौं र इभ्यालुएसन रिपोर्ट पनि अटोमेटिकली दिने हुन्छ त्यही फिचरहरु चाहिँ यो लर्निङ म्यानेजमेन्ट सिस्टममा हुन्छ अब मोस्टली युज्ड प्लेटफर्म अघि मैले कुरा गरे मुडल हो मुडल इज फ्री सोर्स ओपन सोर्स फ्री प्लेटफर्म यो कस्तो भने जस्तै लिनक्स सिस्टमहरु छन् नि हाम्रो युनिक्स बेस्ड सिस्टमहरु त्यस्तै खालको हो यो चाहिँ पीएचपी प्रोग्रामिङ गर्न जान्ने साथीहरुलाई यो बुझ्न सजिलो हुन्छ यो पनि दिस इज अल्सो बेस्ड अन पीएचपी र यो लिनक्सको जस्तो यसको पनि लङ टर्म सपोर्ट हुन्छ एलटीएस मोडल आइसकेको छ त्यसैले यो सिस्टम चाहिँ हाम्रो युनिभर्सिटी अथवा कलेजहरुमा राख्यौं भनेदेखि अब यसमा सेक्युरिटी इस्युजहरु आउँदाखेरि त्यो चाहिँ लङ टर्म सपोर्टले त्यसलाई एड्रेस गर्छ र यो एकदम फ्लेक्सिबल छ इजी टु कस्टमाइज जस्तै मुडल भित्र जुम अथवा वेबएक्स को अनलाइन कन्फरेन्सिङ टुल चाहिँ त्यो प्लग इन गर्न मिल्छ त्यस्तै धेरै प्लग इन छन् जुन चाहिँ कति फ्री छन् कति चाहिँ अब एन्टरप्राइज भर्जनहरु छन् र मोबाइल एप्लिकेसन पनि छ यसको अनि चोइस भनेको चाहिँ कस्तो भनेदेखि यसलाई हामी लोकल आफ्नै सर्भरमा युनिभर्सिटी भित्र अथवा स्कुलको सर्भरमा राख्न सक्छौं अथवा मुडल क्लाउड हामीले सब्स्क्राइब गरेर त्यहाँ त्यो चाहिँ अब पेड हुन्छ अथवा कुनै कम्पनीलाई प्रिमियम सपोर्टको लागि आह्वान पनि गर्न सक्छौं अथवा उनीहरुको एक्सपर्टिज युज पनि गर्न सक्छौं त्यस्तै गरेर अर्को फ्री भर्जन भनेको गुगल क्लासरुम हो यो चाहिँ अहिले हाम्रो युनिभर्सिटीहरुले अथवा स्कुलहरुले पनि धेरैतिर प्रयोग गरेको हुनुपर्छ नेपालमा पनि र जापानमा पनि यो प्रयोग गरिन्छ यो फ्री छ युज गर्न सजिलो हुन्छ गुगल क्लाउडसँग लिंक भएको हुनाले गुगलमा गुगल ड्राइभमा राखेको सबै डकुमेन्टहरु भिडियोहरु जे जति हुन्छ सबै शेयर गर्ने एकदम सजिलो छ क्लासरुम क्रिएट गर्न सजिलो छ अब टेस्ट पनि गर्न सकिन्छ क्विजहरु कन्डक्ट गर्न सकिन्छ
त्यो चाहिँ के भनेदेखि लर्निङ म्यानेजमेन्ट सिस्टमको एउटा इन्टिग्रेटेड फिचर हो। अब हामीले टुल सेलेक्ट गर्दाखेरि के गर्नुपर्छ त? अघि धेरै कुरा भयो, क्लास साइजका आधारमा इन्टरेक्टिभ गर्ने हो कि रेकर्डेड गर्ने भनेर सोच्नुपर्ने हुन्छ अहिलेसम्मको अनुभव अनुसार। जस्तै स्मल क्लास छ, जस्तै 50 स्टुडेन्ट्स छन् भने हामी इन्टरेक्टिभमा जान सक्छौँ। जुमले राम्ररी काम गर्छ, वेबएक्सले पनि काम गर्छ। तर 100 भन्दा बढी स्टुडेन्टलाई इन्टरेक्टिभ गर्ने भनेर सोच्दाखेरि अहिलेको करेन्ट प्रविधिले चाहिँ त्यति सपोर्ट गर्दैन। र यस्तो बेलामा जस्तै जापानमा के गरिन्छ भने युजली प्रोफेसरहरूले अथवा स्कुलका टिचरहरूले चाहिँ रेकर्डेड भिडियोलाई युट्युबमा पासवर्ड प्रोटेक्टेड लिङ्क चाहिँ स्टुडेन्ट भेटाउन पठाउने र स्टुडेन्टले त्यो दिएको टाइम अवधिमा हेर्ने गर्दछन् लार्ज क्लास हुँदा। त्यसैले लार्ज क्लासलाई इन्टरेक्टिभ रियल टाइम लेक्चर चाहिँ अझै सम्भव हुन गाह्रै छ। र अर्को क्राइटेरिया भनेको स्टुडेन्टको टेक्निकल नलेज कस्तो छ त? स्टुडेन्टले एप्लिकेसन इन्स्टलेसन गर्न सक्छ सक्दैन, अकाउन्ट क्रिएट गर्न सक्छ सक्दैन, लगइन गर्न सक्छ सक्दैन, लर्निङ मटेरियल कहाँ छ भनेर हेर्न सक्छ सक्दैन, अथवा त्यो स्केड्युल के हो त, कुन कतिखेर पढ्ने, कुन टेस्ट लिने, कहिले चाहिँ कहाँ अपलोड गर्ने, कसरी अपलोड गर्ने, यी सबै कुराहरू चाहिँ फलो गर्न सक्छ सक्दैन। यो लेभलबाट पनि टुल चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को आउँछ टिचिङ मटेरियल टाइप। अब यहाँ सबैलाई थाहा भइसकेको टिचिङ मटेरियल चाहिँ हाम्रो अडियो हुनसक्छ, टेक्स्ट इमेज इम्बेडेड डकुमेन्टहरू पिडिएफ फाइलहरू हुनसक्छ, भिडियो हुनसक्छ, ओर स्लाइड्स हुनसक्छ। अब हामीलाई कस्तो मटेरियल चाहिएको, कुन लेभलको स्टुडेन्टलाई कुन कोर्समा के चाहिने हो भनेर हामीले चाहिँ डिजाइन फेजमा सोच्नुपर्ने हुँदो रहेछ। टिचिङ स्टाइल पनि हेर्नुहुन्छ भने अब सबैलाई थाहा भएको जुन हाम्रो फिजिकल क्लासरुम स्टाइलको टिचिङ चाहिने हो कि, जस्तै ब्ल्याकबोर्ड र टिचरको भिडियो खिचेर स्टुडेन्टले हेर्नुपर्ने हो कि, त्यो नभएर प्रेजेन्टेसन स्लाइड खालको गर्ने हो कि, जहाँ चाहिँ टिचरको भिडियो पनि छेउमा आउन सक्छ अथवा आउन सक्दैन हैन। अझै विचार गर्ने हो भनेदेखि यो अगमेन्टेड रियालिटी र भर्चुअल रियालिटी इम्बेडेड मटेरियल बनाउने हो कि के गर्ने। जस्तै यो अहिले अब यो कोभिडले यहाँसम्म सोच्नु त बाध्य बनाएको छैन, तर एउटा युनिभर्सिटी छ, हजुरहरूले सुन्नुभयो होला, ग्लोबिस भन्ने यो म्यानेजमेन्टको ग्लोबल युनिभर्सिटी हो। त्यो युनिभर्सिटीले पहिलेदेखि नै संसारभरिको एक्सपर्ट, अब अमेरिकामा बस्ने एक्सपर्टले जापानमा लेक्चर दिइरहेको हुन्छ। त्यस्तो बेलामा यो एआर भिआर युज गरेर साह्रै एट्र्याक्टिभ टिचिङ स्टाइल र टिचिङ मटेरियल तयार गरेको हुँदो रहेछ। त्यसबाट पनि हामी केही सिक्न सक्छौँ। र इन्टरेक्सनको लेभल पनि अघि कुरो भयो, जस्तै रियल टाइम अडियो भिडियो च्याट गराएर इन्टरेक्सन गराउने हो कि अफलाइन फोरम बुलेटिन बोर्डबाट गराउने हो हैन। जस्तै रियल टाइमको फाइदा के भनेदेखि स्टुडेन्टले नबुझेको कुरा तुरुन्तै सोध्न सकियो। तर जापान जस्तो केसमा चाहिँ यहाँ त्यति स्टुडेन्टहरू त्यो रियल टाइम इन्टरेक्सन गर्न मन पराउँदैन। उनीहरूको भिडियो पनि अब घरमा बसेको बेला कस्तो भिडियो छ भनेर अरूलाई देखाउन नचाहने पनि हुन्छन्। त्यसैले कहिलेकाहीँ रियल टाइम त्यति इफेक्टिभ नहुन पनि सक्छ। त्यसको बदलामा बरु अफलाइन फोरम बुलेटिन बोर्ड नै जतिखेर आफूलाई मन लाग्यो त्यतिखेर क्वेसन राख्ने, टिचरले पनि जतिखेर मन लाग्यो त्यतिखेर चाहिँ त्यसलाई एड्रेस गर्ने, इमेलबाट गर्ने कि, यी कुराहरू पनि आउँदा रहेछन्। र अर्को टुल सिलेक्सन गर्दा चाहिँ के गर्नुपर्छ भने स्कुलमा इन्फ्रास्ट्रक्चर किन्न सकिन्छ अथवा म्यानेज गर्न सकिन्छ सकिँदैन, त्यो खालको हामीसँग टेक्निकल स्किल छ छैन हैन। जस्तै स्कुलमै युनिभर्सिटीले नि आफ्नै क्लाउड सर्भर बनाएर आफैले सबै अघिको भने जस्तो एलएमएस सिस्टम इन्स्टल गरेर अपरेट गरेर आफ्नो लागि कस्टमाइज गरेर अपरेट गर्न सक्यो भनेदेखि स्कुलभित्र चलाएको बेला अथवा त्यो स्कुल चाहिँ हाम्रो अब भनौँ न एउटा रिजनमा हुन्छ, त्यो रिजनकै मात्रै नेटवर्क प्रयोग गर्ने भने हामी त्यो ब्यान्डविड्थको समस्याबाट पनि अलिकति पार लगाउन सक्छौँ। यदि हाम्रो स्कुलको त्यो क्यापासिटी छैन भने के गर्नुपर्ने हुन्छ त, हामी पब्लिक क्लाउडमा जानुपर्ने हुन्छ। पब्लिक क्लाउड एक्जाम्पलको लागि गुगल क्लासरुम भनेको फ्रीमा भयो भनेदेखि अब मुडल क्लाउडमा गयौँ भनेदेखि पेड हुन्छ। तर के हुन्छ भने त्यसले चाहिँ मेन्टेन गरेको हुन्छ सिस्टम र हामी युज गर्न सक्छौँ। टेलिकम्युनिकेसन सर्भिस क्वालिटीको पनि कुरा आउँछ। अघि पनि सुवर्ण सरले कनेक्टिभिटीको कुरा गर्नुभयो होइन, क्यापासिटी कनेक्टिभिटी कस्तो छ, कस्ट कस्तो छ, एभाइबिलिटी रिलायबिलिटी छ छैन, अनि यसले पनि हामीलाई टुल सिलेक्सन गर्न चाहिँ इन्फ्लुएन्स गर्छ कस्तो खालको टिचिङ मटेरियल राख्ने। जस्तै अब लो ब्यान्डविड्थ भएकोमा हामी चाहिँ अब भिडियो एआर भिआर भन्ने सिस्टमै राख्न सक्दैनौँ, हामी अडियोमा जानुपर्ने हुन्छ अथवा स्लाइड अफलाइनमा डाउनलोड गर्नुपर्ने हुन्छ कि। जस्तै कतै कतै चाहिँ स्टुडेन्टहरूले अफ टाइममा नेटवर्क युज गर्दा सस्तो पर्न सक्छ, त्यसो बेला चाहिँ अफ पिक टाइम डाउनलोडिङको रेकमेन्ड गर्ने हो कि, यिनीहरू चाहिँ टुल सिलेक्सन गर्दाखेरि ख्याल गर्नुपर्ने इस्युजहरू हुन्।
नेक्स्ट इभ्यालुएसनको बारेमा अघि राय सरले पनि कुरो राख्नुभयो, सुवर्ण सरले पनि राख्नुभयो। अब अनलाइन गर्दाखेरि समस्या भनेको अब यो मैले माथि पोसिबल एक्जाम प्याटर्न उहाँहरूले कुरो गरिसक्नुभयो र म कम्प्युटर इन्जिनियरिङ क्षेत्रमा भएको हुनाले हामीले चाहिँ कम्प्युटर प्रोग्रामिङ बेस्ड एक्सपेरिमेन्टहरू चाहिँ अनलाइनमै गराउँछौँ र यो सम्भव छ, तर अरू फिजिकल ल्याब एक्सपेरिमेन्टहरू सम्भव छैन। त्यसै गरी अघि पनि सबै तीनैजना सरहरूले कुरो उठाइसक्नुभयो कि स्टुडेन्टले कुनै प्रब्लम सल्भ गर्दाखेरि अरूको सपोर्ट लिएको छ कि छैन भनेर कसरी पत्ता लगाउने, यो चाहिँ एउटा इस्यु छ। अब जस्तै स्टुडेन्टले नलेज बेस त्यो कन्टेन्ट र टाइमलाई पर्मुटेसन कम्बिनेसन गरेर क्वेसन डिजाइन गर्दाखेरि चिटिङ गर्न चाहिँ नसक्ला, अथवा ओपन बुक टेस्ट गराउँदाखेरि किताब हेरेर केही चिट गर्न नसक्ला। तर कस्तो हुनसक्छ भने छेउमा बस्ने कसैले सहयोग गरिरहेछ कि छैन भनेर चाहिँ कसरी चेक गर्ने, यो चाहिँ अलिकति मलाई गहिरो इस्यु लाग्यो। र फ्युचर डिरेक्सन हेर्दाखेरि कस्तो लाग्यो भनेदेखि यो अनलाइन क्लासेस अथवा यो डिजिटलाइजेसन अफ टिचिङ लर्निङ एन्ड इभ्यालुएसन, दिस प्रोसेस सुड कन्टिन्यू फ्रम नाउ, र वी हेभ टु ग्रेजुअली इम्प्रुभ इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर, एक्सपिरियन्स, अवेरनेस। अनि अर्को एउटा कुरो आइरहेछ 5G नेटवर्क। यहाँहरूको जानकारीको लागि म के भन्न चाहन्छु भने 5G नेटवर्क क्यान बेटर सपोर्ट एजुकेसन एप्लिकेसन, किनभने त्यहाँ हाम्रो चाहिँ एउटा इन्हान्स मोबाइल ब्रोडब्यान्ड सर्भिस भन्ने एउटा स्लाइस हुन्छ, जुन स्लाइसले चाहिँ हाई डेफिनेसन भिडियो इजिली ट्रान्समिट गर्छ। त्यसैले 5G नेटवर्क वुड बी मोर हेल्पफुल फर दिज टाइप्स अफ एप्लिकेसन्स। र enabling online teaching learning of selected courses in regular curriculum and degree programs। यहाँ मैले केमा जोड दिएको भने कुनै कुनै डिग्री प्रोग्राम हामी यस्तो गरौँ जुन चाहिँ सबै अनलाइनमा हुन्छ। अब यो हाइब्रिड पनि हुनसक्छ, जस्तै प्र्याक्टिकल, तर कोर्सहरू जस्तै हामीले युनिभर्सिटीमा 5 वटा कोर्स छ भने अब कुनै कोर्सको चाहिँ त्यो भनौँ न एउटा कोर्स चाहिँ 100% हामी अनलाइनमै जान्छौँ, त्यसको प्र्याक्टिकल गर्नलाई फिजिकली प्रेजेन्स हुनु पर्ला, तर कोर्स वर्कको लागि चाहिँ हामी 100% अनलाइनमा जान्छौँ भनेर स्टेप बाई स्टेप सुरु गऱ्यौँ भनेदेखि यो के भन्छ लर्निङ बाई डुइङ र एक्सपिरियन्स लिँदै गएर हामी चाहिँ कुनै दिन पर्फेक्ट हुन सक्छौँ। ल अनलाइन कोर्सेस ह्याभ एडेड बेनिफिट्स, अघि पनि भनिसक्नुभयो। स्टुडेन्ट्स क्यान लर्न फ्रम एनीवेयर, एनी टाइम, एनी एज लर्निङ वाइल बिङ इन्गेज्ड इन अदर इकोनोमिक एक्टिभिटिज। हाम्रो जस्तो कलेज जानु पर्यो, अब कुनै इकोनोमिक एक्टिभिटिजमा इन्भल्भ हुन नपर्ने अथवा हाम्रो इकोनोमिक कन्डिसनले पनि त्यो सपोर्ट नगर्ने स्टुडेन्टले पढ्न नसकेको अवस्थामा पनि यसले चाहिँ सहयोग गर्छ। टिचरलाई पनि अघि राय सरले पनि कुरो गर्नुभयो, एक्सपर्टले चाहिँ जहाँसुकैबाट पढाउन सक्ने भए, जस्तै नेपालकै हामी भनौँ न इन्स्टिच्युट अफ इन्जिनियरिङमा पढाउनलाई हामी कुनै एउटा यस्तो खालको सब्जेक्ट छनौट गऱ्यौँ जुन चाहिँ नेपालमा अब एक्सपर्ट छैनन् तर बाहिर हाम्रो नेपाली डायस्पोराबाट भेटिन्छन् भने उहाँहरूलाई पनि इन्भल्भ गराउन सकिन्छ। र सोसाइटीले चाहिँ के फाइदा लिन्छ भने एक्सटेन्डेड एक्सेसिबिलिटी टु क्वालिटी एजुकेसन। जुनसुकै कुनै एउटा युनिभर्सिटीको बेस्ट टिचरले पढाएको टिचिङ मटेरियल एभाइलेबल छ भने त्यो मटेरियल चाहिँ वी क्यान सेयर with other university or other college students and the researchers। यो सोसाइटीलाई मेरिट हुन्छ। र मैले यति नै भने यो इन्फ्रास्ट्रक्चर सम्बन्धी मैले लास्ट इयर 2टा रिपब्लिकामा 2टा पेपर चाहिँ पब्लिस गरेका थिएँ, टाइम मिल्यो भने हेर्नु भए हुन्छ। धन्यवाद। धन्यवाद पेज सर। त्यो स्क्रिन सेयर चाहिँ स्टप गरिदिनुहोस् न। चारैजनाको एकदम सान्दर्भिक र समय सापेक्ष हिसाबले चाहिँ नि नलेजहरू हामीले लिन पायौँ। डेफिनेटली अहिले मैले भने अहिले नै हामीले कसो गर्न सकिन्छ भन्ने कुरो सोध्ने होइन, यसले हामीलाई सोच्न बाध्य बनायो होइन। फ्युचरमा हाम्रो एजुकेसन सिस्टममा इभ्यालुएसन कसरी जाँदा हुन्छ भन्ने कुरो। अब इन्फ्रास्ट्रक्चर त सबैले बोटलनेक नै भनिरहेछ, तर हामीले कहिले पनि यसमा नेगेटिभ रूपमा निराश लिनु हुँदैन। अब हिजो मात्र मैले आनन्दराज खनाल हाम्रो एनटिएका डाइरेक्टर अहिले मन्त्रालयमा हुनुहुन्छ, उहाँको एउटा लेक्चर सुन्ने मौका पाएको थिएँ। उहाँले विद्यार्थीहरूलाई मोटिभेसनल लेक्चर दिनुभएको थियो। हरेस खानु हुँदैन भने डेटा यस्तो दिनुभयो कि हाम्रो मोबाइल पेनिट्रेसन, मोबाइलमा डेटा पेनिट्रेसन संसारको जुन हायर रेन्ज छ, हायर र मिडलको बिचमा रहेछ। पेनिट्रेसन त छ नि, तर हामी भन्छौँ कसो भने कतिपय ठाउँमा नभएको ठाउँको मात्र हामीले भन्छौँ र हामी मध्ये 100 जना मध्ये अहिले 10 जनालाई प्रब्लम भइरहेको होला। डेफिनेटली प्रब्लम छ, तर त्यो इम्प्रुभ त हुन्छ। त्यसमा अब एनटिए लागिरहेछ, अपरेटर लागिरहेछ, लगानीहरू थुप्रो भइरहेछ।
र अहिले प्राधिकरणले हरेक गाउँ विकासको इकाइमा गभर्मेन्ट अफिसहरूमा र गभर्मेन्ट स्कुलहरूमा फाइबर पुर्याउने भनेर प्रोजेक्ट नै अगाडि सारिसकेको छ हैन। अब त्यो चाहिँ अब पैसा पनि छ उसँग र प्रोजेक्ट पनि अगाडि सारेको छ, त्यो डेफिनेटली हुन्छ कुनै दिन। त्यसमा खालि त्यही हो कि क्वालिटी कन्ट्रोल कसरी गर्ने के गर्ने भन्ने हिसाबमा मात्र हो। तर फाइबर पुगिसकेपछि त्यसमा अब अझ मैले त धेरै ठाउँमा भनिरहेको छु, पहल गरिरहेको छु, एनरोनबाट पनि पहल गरिरहेको छु। त्यो फाइबरमा 30% नेपाल सरकारले सितैमा युज गर्ने हो। त्यो 30% को 30% भनेको 10% चाहिँ एजुकेसन सेक्टरलाई युज गर्न दिनुपर्छ भन्ने हिसाबमा लागिरहेछ। त्यसमा अब हाम्रो सुवर्ण सर पनि हुनुहुन्छ, त्यसमा लागिरहनु भएको छ, धेरै ठाउँमा हुनुहुन्छ, यो लगिङ गरिरहनु भएको छ र त्यो आउँछ पनि, हुन्छ पनि। किनभने अहिलेको सिचुएसनले धेरैले सोच्न बाध्य बनाइसक्यो कि आइसिटी इन्फ्रास्ट्रक्चर हामीले एफोर्डेबल किसिममा पुर्याउन सक्यो भने मात्रै एजुकेसन सक्सेस हुन्छ, नभए सक्सेस हुँदैन। जसरी अहिले नेपाल टेलिकम एनजिएलसँगलाई रिक्वेस्ट गरेर चाहिँ नि सस्तो प्याकेजहरू, एजुकेसन प्याकेजहरू ल्यायो, तर त्यो पनि त्यति सस्तो होइन, धेरै महँगो छ। भोलिका दिनमा वेद सरले, राज सरले, अरू सरले भने जस्तै कन्टेन्टहरू डेलिभर गर्ने हो भने त्यो प्याकेजहरू के पनि होइन। हामीलाई त फाइबरकै स्पिड चाहिन्छ। त्यो भन्दै अब यहाँ अब प्यानल लिस्टहरूलाई चाहिँ क्वेसनहरू थुप्रो आएको जस्तो मैले केपिजीलाई भनेको थिएँ, यसलाई समराइज गरौँ भनेर। एउटा चाहिँ पहिलो क्वेसन चाहिँ नि मलाई पनि सान्दर्भिक जस्तो लाग्यो। हुन त आजै यो जवाफ दिन हामी सबैले सक्दैनौँ होला। एउटा हरिकृष्ण श्रेष्ठले के सोध्नु भएको छ भन्दाखेरि सबै प्यानलिस्टहरूलाई यो चाहिँ अब अहिले जवाफ दिनु छ भने पछि हामी यसमा छलफल गर्छौँ। कुनै एउटा स्पेसिफिक स्ट्यान्डर्ड एन्ड गाइडलाइन्स फर अनलाइन क्लासको छ कि, अथवा प्र्याक्टिकल एक्सपेरिमेन्ट इभ्यालुएसन भन्ने चिज कुनै गाइडलाइन्सहरू, स्पेसिफिक स्ट्यान्डर्ड गाइडलाइन्स जस्तो आइटियूले भने जस्तै युनेस्कोले त्यसरी बनाएको छ कि, त्यो चिजमा पनि अलिकति छलफल गर्नु पाए हुन्थ्यो भन्ने हिसाबमा राख्नु भएको छ। यसमा सरहरूमध्ये कसैलाई केही जानकारी छ भने सेयर गरौँ, नभए हामी पछि यसको लागि नै अब अलग्गै एउटा सेसन गर्नु पर्यो पनि गर्न सक्छौँ। चारजनामध्ये कोही रेडी हुनुहुन्छ यसमा? ए हुन्छ ल, यसको लागि सानो कुरा म भन्छु। यो गाइडलाइनको जाँच्ने कुरा छ। यो गाइडलाइन भन्ने कुरा चाहिँ यो अनलाइन क्लास गर्ने नगर्ने भन्ने कुरा चाहिँ सरकारले निर्णय गर्न सक्छ। त्यो गाइडलाइन चाहिँ युनिभर्सिटीले बनाउनुपर्छ अथवा युनिभर्सिटीले बनाएको हुन्छ। त्यो हिसाबले अनलाइन क्लासलाई के गर्ने, कसो गर्ने, कसरी इभ्यालुएसन गर्ने, कसरी मतलब कति पर्सेन्ट रजिस्टर भएकोलाई हाजिर गर्ने, गैल गर्ने अथवा लेट गर्ने भन्ने कुरा सबै त्यो गाइडलाइनहरू हुन्छ त्यहाँ। त्यो गाइडलाइन अनुसार त्यो प्रोफेसरले काम गरिरहेको हुन्छ, स्टुडेन्टले त्यहाँ लगइन गरेर त्यो सुनिरहेको हुन्छन्। त्यो हिसाबले यो गाइडलाइन चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ म के अरे मैले पनि सरकै कुरामा सहमति के भने अब मापदण्ड भन्ने कुरा चाहिँ राष्ट्रिय स्तरमा अथवा मन्त्रालय विभागीय स्तरमा चाहिँ मापदण्ड चाहिँ त्यो करिकुलमको मापदण्ड हुन्छ हैन। करिकुलम चाहिँ एउटा ब्याचलर लेभलको यो विषय पढाउने हो भने त्यसमा चाहिँ यो मिनिमम क्राइटेरियाहरू पुरा हुनु पर्यो भनेर करिकुलमको लागि मापदण्ड सेट गरे हुन्छ र एउटा इभ्यालुएसन एसेसमेन्टको लागि स्ट्यान्डर्डाइजेसन गर्दै हुन्छ। तर त्यो डेलिभरी, त्यो फाइनल इभ्यालुएसन गर्नुभन्दा अगाडि त्यो मेटेरियल, त्यो करिकुलम भित्रको भ्याल्युजहरू, त्यसको कन्टेन्टहरू कसरी डेलिभर इफेक्टिभ रूपमा गर्ने भन्ने चाहिँ केही हदसम्म अब युनिभर्सिटीहरूलाई नै स्वायत्तता दिएको हुन्छ कि। अनि युनिभर्सिटीले चाहिँ अब आफ्नो इन्स्टिच्युटको लेभलमा चाहिँ गाइडलाइन बनाउने हो, यो चिज गर्ने। त्यो गाइडलाइन बनाउँदाखेरि पनि तपाईँको कलेज अफ इन्जिनियरिङमा स्लाइटली डिफ्रेन्ट गाइडलाइन, कलेज अफ आर्ट्समा स्लाइटली डिफ्रेन्ट गाइडलाइन बनाउन सक्छ। त्यो भएको हुनाले त्यो आफ्नो परिवेशलाई अब सुहाउँदो तरिकाले एउटा कमिटी गठन गरेर, जो इन्फर्मड कमिटी गठन गरेर अब बाहिरबाट केही अलिकति एडभाइस चाहियो भने एडभाइस लिएर स्थानीय रूपमै बनाउँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई पनि। सुभन सर, म के बोल्छु है त, यसमा के छ भन्दाखेरि अब यो हाम्रो नेपालको केसमा चाहिँ अब कसरी अनलाइन इभ्यालुएसन गर्ने त्यसको चाहिँ अब गाइडलाइन्सहरू चाहिँ अब तयार भएको छैन हैन। अब अनलाइन लर्निङमा चाहिँ भयो, अब त्यसको चाहिँ कसरी इभ्यालुएसन गर्ने भन्ने कुरा चाहिँ त्यो प्रक्रियामा अगाडि बढिरहेको जस्तो लाग्छ मलाई। टियुमा चाहिँ यो कामहरू अगाडि बढिरहेको छ। अब इभ्यालुएसनको केसमा चाहिँ अब थेसिसहरूमा चाहिँ भइसक्यो, अनलाइन थेसिसहरू चाहिँ इभ्यालुएसन गर्ने, अनलाइनको मास्टर थेसिस एमफिलको
तर चाहिँ अब एडुकेसन सिस्टमलाई अब कसरी इभ्यालुएसन गर्ने भन्ने कुरा चाहिँ छैन। त्यसको लागि चाहिँ फ्रेमवर्कहरू चाहिँ हामीले बनाउनुपर्छ, इभ्यालुएसन मोडेलहरू तयार गर्नुपर्छ। त्यो युनिभर्सिटीले गाइडलाइन्स तयार गरेर फ्रेमवर्कहरू तयार गरेको खण्डमा अघि पनि त्यो कुराहरू आयो। मेन कुरा युनिभर्सिटीले त्यसमा रोल खेलेर मतलब युनिभर्सिटी ग्रान्ट कमिसन पनि छ, सबैलाई एक किसिमको एक रूपता किसिमको चाहिँ कसरी त्यसलाई इभ्यालुएसन गर्ने भन्ने कुरा हामीले तयार गर्नुपर्छ जस्तो लाग्छ। यसमा मेन कुरा यसमा गभर्नमेन्टको बडीले पनि यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ, गभर्नमेन्टले पोलिसीहरू बनाउनु पर्ने। मेरो विचारमा अब अनलाइन एडुकेसन सम्बन्धित अब शिक्षा मन्त्रालयबाट पनि केही गाइडलाइन्सहरू आए जस्तो लाग्छ स्कुल एडुकेसन सिस्टममा। तर युनिभर्सिटीको केसमा पनि अब यो इभ्यालुएसनको मेन चाहिँ गाइडलाइन्सहरू चाहिँ तयार हुनुपर्छ। त्यसलाई चाहिँ मैले इभ्यालुएसन मोडेलहरू चाहिँ तयार गर्नुपर्छ जस्तो लाग्छ है मलाई। यसमा फेरि म पछि डिटेलमा फेरि कुरा गरौँला। थ्याङ्क यू। वेद सरको केही छ कि? मैले एउटा रिपोर्ट सेयर गरेर छु। यो चाहिँ आइटियु रिपोर्ट हो, यो अलिक पुरानो 2012 को हो, स्ट्यान्डर्ड फर टेक्नोलोजी इनेबल्ड लर्निङ भनेको छ। यो चाहिँ कस्तो भने बेसिक कुराहरू मात्रै उल्लेख गरेको छ। अहिले जस्तो हामीले डिस्कस गरे जस्तो इलाबोरेटेड टेक्नोलोजीको बारेमा कुरा गरेको छैन हैन। अलिकति कतै न कतै हामी चाहिँ काहीँ न काहीँ बेस भएर गाइडलाइन बनाउँदैछौँ है भन्दाखेरि यो रेफरेन्सको रूपमा काम लाग्छ कि भनेर मैले च्याट बक्समा सेयर गरेको छु। थ्याङ्क यू सर। डेफिनेटली अब मलाई पनि त्यही नै लाग्छ, हामीले पनि त्यही छलफल गरेर त्यही नै छलफल गर्छौँ। डेफिनेटली गाइडलाइन्स भन्ने चिज अहिलेको कोभिडको बेलाको लागि गाइडलाइन्स जुन बनाएको छ त्यो चाहिँ अब अहिलेको सिचुएसनको लङ टर्मको लागि त गाइडलाइन्स चाहिँ बनाउनु बाँकी नै छ। सुभन सरले त्यसमा वर्कआउट गरिरहनु भएको छ, कमिटीहरू पनि थुप्रो छन्, काम भइरहेछ, युजिसीमा पनि भइरहेछ, इन्जिनियरिङको लागि चाहिँ इन्जिनियरिङ काउन्सिलमै काम भइरहेछ जस्तो लाग्छ मेरो विचारमा। तर त्यो गाइडलाइन्स चाहिँ मलाई लाग्छ आज निस्केको गाइडलाइन्स भोलिको दिनमा फेरि रिभाइज परिमार्जन गर्नै पर्छ। किनभने अहिलेको सिचुएसनमा जुन कन्स्ट्रेन्टबाट बनाएको हुन्छ भोलि त्यो कन्स्ट्रेन्ट चाहिँ पार लागिसकेको हुन्छ, त्यो नयाँ जानुपर्ने हुन्छ होला। यस्तै गरिकन हाम्रो सामु आज हाम्रा पास्ट प्रेसिडेन्ट एकदमै अग्रज एकाडेमिसियन हैन जगन्नाथ सर पनि हुनुहुन्छ। उहाँलाई हामी पछि बोल्ने टाइम दिन्छौँ, तर उहाँको एउटा क्वेरी चाहिँ डाक्टर भानु सरलाई छ, उहाँलाई थाहा पनि छ होला। बाई 2030 मा हाउ मेनी युनिभर्सिटिज विल बी सो कल्ड भर्चुअल युनिभर्सिटिज? केही छ तपाईँसँग? साउना डाक्टर भानु। हजुर अहिले ठिक छैन। यसमा के छ भने यो भविष्यको समाजमा चाहिँ टोटली यो अनलाइन क्लास हुन्छ भन्ने कुरामा विश्वास छु, किनभने त्यसमा फिजिकली युनिभर्सिटी पनि हुँदैन। प्राय सबै कुराहरू अहिलेको मतलब अहिलेको जुन कोभिड-19 को एउटा न्यू पारेर चाहिँ यिनीहरूले एउटा सबै कुराहरूलाई भर्चुअलमा लाने अथवा डिजिटाइजेसन गर्ने भन्ने कुरा यिनीहरूले प्लान बनाइरहेको छ। त्यो हिसाबले मेरो विचारमा 2030 सम्म अब सब कुरा त नहोला, तर केही हदसम्म चाहिँ यो भर्चुअल मतलब टिचिङ एन्ड लर्निङ सिस्टमको विकास हुन्छ भन्नेमा चाहिँ म विश्वास छु। सायद यो चाहिँ यो सम्भव छ। हुन्छ, मेलमा पनि हालिदिनुहोस्, यो चिठी मलाई पनि हाल्नु होइन, मलाई थाहा हुन्छ यसमा गएको। सुरेनजी म्युटमा राख्नुहोस् त तपाईँको। थ्याङ्क यू भानु सर। अर्को एउटा अब राय सरले चिन्नुहुन्छ होला, न्युजिल्यान्डबाटै आउनुभएको छ सुनिलजी, सुनिल फ्रम न्युजिल्यान्ड भन्नुभएको छ। उहाँले के सोध्नु भएको छ भने सबै प्यानलिस्टहरूलाई यो चाहिँ भेरी इन्ट्रेस्टिङ, विल आर्टिफिसियल इन्टेलिजेन्स अर च्याटबट ट्युटर्स एन्ड टिचिङ एसिस्टेन्ट्स रिप्लेस टिचर्स भन्ने छ। टिचरलाई रिप्लेस गर्छ र भन्ने हिसाबमा एकदमै इन्ट्रेस्टिङ छ। मलाई चाहिँ एकदमै यहाँहरूले सोध्नु भयो होला, अरूले पनि क्वेसन सोधेको होला यसमा। अब रायसीबाटै सुरु गरौँ कि? अनि मैले अब म त्यो विषयको एक्सपर्ट होइन, तर मेरो आफ्नो फिलिङ चाहिँ के भने अब
यो टेक्नोलोजीले जतिसुकै प्रोग्रेस गरे पनि एडभान्स गरे पनि आखिरमा एउटा त्यो जुन त्यसलाई के भन्छ अब इन्टेलिजेन्स आर्टिफिसियल होइन कि नेचुरल इन्टेलिजेन्स हुन्छ त्यो एउटा सिचुएसनलाई रियाक्ट गर्न सक्ने त्यो क्वेसनमा अक्षरशः भनेको क्वेसन भन्दा पनि त्यो क्वेसनको मर्म के हो भनेर त्यो क्वेसनको पछाडिको मर्म बुझेर स्टुडेन्टहरूलाई एक्सप्लेन गर्न सक्ने त्यो खालको एबिलिटी चाहिँ अब आर्टिफिसियली क्रिएट गरेको सिस्टममा अलिकति हुँदैन होइन त्यसले गर्दाखेरि अब पुरै रिप्लेस त गर्न सक्दैन कि जस्तो लाग्छ मलाई तर म गलत हुन सक्छु अब हाम्रो बेदजीहरूलाई अलिकति बढी ज्ञान होला कि यो बारेमा होइन तर अब सुनिलजी न्युजिल्यान्डमै हुनुहुँदो रहेछ अब उहाँ अब एक दुईवटा सुनिलजी त मैले पनि चिन्छु को सुनिलजी पढ्नुभयो उहाँसँग भेटेरै गफ गरौँला त्यो बारेमा बेदजी तपाईँ के भन्ने छ कि हजुर सुवर्ण सर म के थपौँ यसमा अब एआई बेसमा फ्युचरमा गर्न सक्ने होला अब मसिन लर्निङहरू युज गरेर तर तुरुन्तै होइन नेचुरल बेस जस्तो चाहिँ गर्न अलिक गाह्रो हुन्छ टाइम लाग्छ त्यसको लागि नहुने त होइन त्यसको लागि चाहिँ अब डाटाबेसदेखि लिएर सबै कुराहरू सिस्टमेटिक रूपमा बनाउनु पर्छ तर मेन कुरा के गर्न सकिन्छ भने एआई बेस प्रोक्टोरिङ चाहिँ गर्न सकिन्छ है हामीले प्रोक्टोरिङ भनेको अब अनलाइन एजुकेसन सिस्टममा फेसियल रिकग्नेसनहरू फेस डिटेक्सनहरू ट्याब लकहरू आइपी लकहरू मुड एनालाइसिसहरू त्यसपछि मोबाइल एक्टिभहरू माइक्रोफोन एक्सेस दिज आर द फ्यु थिङ्स वी क्यान युज एआई बेस चाहिँ गर्न सकिन्छ किन अनलाइनमा यो एआई बेसमा नगरिकन त हामी अनलाइन एक्जामिनेसन सिस्टम लिन त गाह्रो हुन्छ होइन त्यस कारण चाहिँ अब यो इभ्यालुएसन सिस्टम भनेको त्यसमा अब क्वेसनको एन्सर पनि तयार गरेर एन्सरलाई चाहिँ भेरिफाई गर्ने सिस्टमहरू सबै कुराहरू चाहिँ नगरिकन एआई बेसमा जानलाई पुरै टोटली जानलाई चाहिँ त्यति सजिलो चाहिँ अहिलेको सन्दर्भमा चाहिँ छ जस्तो लाग्दैन है मलाई थ्याङ्क यू हेलो म पनि थपौँ अलिकति यो अघि सुमन सरले भने जस्तै एआई चाहिँ प्रयोगमा आइसक्यो तर कस्तो भनेदेखि कम्पोनेन्ट बेसिसमा जस्तै कुन एउटा पर्टिकुलर समस्या जस्तै अघि उदाहरणको लागि एक्जाम दिँदाखेरि स्टुडेन्टले नै लेखेको हो या बाहिरबाट सपोर्ट लिएको हो कि के गरेको भनेर चाहिँ उसको जस्तै पहिलेको पेपरहरू कसरी लेख्ने गर्थे होइन अलिकति घाँटी खसखसा त्यो आधारमा एआईले रिलेट गरेर त्यो फ्याक्टलाई पत्ता लगाउन चाहिँ हामी चाँडै नै भनौँ न केही वर्षमै सम्भव छ अब टिचरलाई नि रिप्लेस गरेर कम्प्लिटली एआईले सबै कुरो नेचुरली गर्न चाहिँ केही वर्ष कुर्नै पर्छ मैले टुङ्ग्याएँ लोचन सर हजुर म्युट हुनुहुन्छ डाक्टर भानुको केही छ कि अब यसमा पनि हुन त म एआईतिरको एक्सपर्ट पनि होइन त्यही भएर त्यति डिपमा बोल्न चाहिने बारेमा चाहिँ तर जहाँसम्म अहिले जुन देखिन्छ त्यो पछिको लागि यदि सोच्ने हो भने चाहिँ सायद यो टोटली रिप्लेस गर्न गाह्रो हुन्छ होला उहाँले सरले भन्नुभएको थियो भर्खर केही हदसम्म चाहिँ अब कभर हुन्छ भन्ने मलाई लाग्छ थ्याङ्क यू सर अब यसमा फ्युचर के हुन्छ भन्ने कुरो प्रेडिक्ट गर्न गाह्रो छ आजभोलि होइन अब मास कम्युनिकेसनको कुराहरू हल्ला हुन थालिसक्यो अहिले ड्रिमिङ गर्न थालिसक्यो यहाँ बसेर प्लेनै नचाहिने अमेरिका पुग्न सकिन्छ भन्ने चाहिँ नि ड्रिम आइरहेछ तर स्टिल अहिले जुन यहाँहरूले भन्नुभयो अहिलेको सिचुएसनमा त्यो ठिकै हो अरू क्वेसनहरू एउटा दुईवटा सेक्युरिटी इस्युजहरूको छन् होइन अब क्लाउडको त्यो चाहिँ अब यहाँ त्यति कन्सर्न नभएको म यहाँ राख्न चाहिनँ त्यसमा हामी अलग्गै छलफल गरौँला डेफिनेटली सेक्युरिटी इस्यु भनेको चाहिँ प्राइम कन्सर्न नै हुन्छ भोलि गएर त्यो चाहिँ क्लाउड प्लेटफर्ममा जाउँ लोकलमा जाउँ त्यो चाहिँ हामीले कन्सर्न राख्नै पर्छ कसरी गर्ने भन्ने कुरो चाहिँ यस्तो टेक्निकल इस्यु हो र एउटा चाहिँ इन्ट्रेस्टिङ लाग्यो सरले थाहा होला अब एउटा दिपकाश सरले एउटा सोध्नु भएको छ मोस्ट अफ द टिचर आर फ्रम ओल्ड स्कुल पुरानो स्कुलमा पढाउने मेन्टालिटीमा हुनुहुन्छ हाउ क्यान दे एडप्ट टु मिन्स एन्ड प्र्याक्टिस अफ अनलाइन लर्निङ कसरी अनलाइन लर्निङमा एडप्ट गर्न सकिन्छ त भन्ने हिसाबमा जुन अहिले पनि सरले उठाइसक्नु भएको छ होइन म चाहिँ त्यसमा मेरो एउटा धारणा चाहिँ के राख्छु भन्दाखेरि तपाईँले घरमा पहिला ब्ल्याक एन्ड व्हाइट टिभी कान्नी मोडको टिभी आउँदाखेरि यागी एन्टेना राखेर चलाउँदाखेरि पनि चलाउन जान्नुहुन्थ्यो त्यसपछि
रिमोट कन्ट्रोलवाला आयो, कलर आयो, चलाउनु जायो, एलसिडी आयो, एलइडी आयो, अहिले त स्मार्ट टिभी आयो, त्यही पनि चलाइरहनु भएको छ त। हुनाले बाध्य परेपछि चलाउनु पर्ने रहेछ। यसमा पनि त्यस्तै हो। अनि सरले भने जस्तो अब यो अलिकति प्र्याक्टिस गरिसकेपछि अब टियुको धेरै एक्जाम्पलहरू छ। पहिला चाहिँ एकदम हिचकिचाउनेहरू चाहिँ अहिले चाहिँ नि फर्स्ट चाहिँ अनलाइन क्लास मैले लिन्छु भनेर लाग्नेहरू पनि छन् टिचरहरू। युज भइसकेपछि थाहा हुन्छ, त्यो अनुभव भइसकेपछि थाहा हुन्छ होला। यसमा अब भनौँ न कोरियामा पनि त्यस्ता पुराना टिचरहरू थिए होला, न्युजिल्यान्डमा पनि छन्, जापानमा पनि छन् होइन। यिनीहरूलाई कसरी केही त्यस्तो केही आइडिया छ कि केही सेयर गर्न मिल्छ कि सरहरूले? कुनै त्यस्तो प्रोग्रामहरू थियो कि? कोरियाको केसमा भन्नुपर्दा चाहिँ प्रायः जस्तो यिनीहरूमा मलाई पुरानो हो कि अब नयाँ त्यो थाहा छैन। त कम्प्युटर चाहिँ यिनीहरूलाई चलाउन आउँछ, पुरानो भए पनि नि। किनभने जब यो 93मा चाहिँ यिनीहरूको इन्टरनेट आयो यहाँ, त्यसपछि प्रायः जस्तो यिनीहरूले चाहिँ इन्टरनेट के अरे कम्प्युटर सिक्न सुरु गरे। त्यसपछिबाट यिनीहरू अहिलेको त्यतिखेर आएको हुनाले अहिलेसम्म पनि प्रायः सबैले कम्प्युटर चलाउन चाहिँ यिनीहरूलाई आउँछ। तर एउटा कुरा के हो भने अनलाइन टिचिङको लागि चाहिँ प्र्याक्टिस नहुने प्रोफेसर अथवा लेक्चरहरू धेरै छन् यहाँ। किनभने अहिले 81 कोभिड-19ले गर्दाखेरि बाध्य भएर सबै लिनुपर्ने बाध्य भयो। अब कसलाई के नमिलेको मतलब कम्प्युटर अगाडि बोल्नुपर्ने भयो नि त, त्यो हिसाबले अलिकति अप्ठ्यारोपन महसुस चाहिँ भइरहेछ। तैपनि अब विभिन्न किसिमको के अरे स्टुडेन्टबाट विभिन्न किसिमको प्रतिक्रियाहरू आए तापनि उनीहरू चाहिँ आफ्नो कामले कन्टिन्यू दिइरहेछन्। त्यो हिसाबले भन्नुपर्दा के हो भने त्यसमा चाहिँ हामीले यदि प्र्याक्टिस छैन भने प्र्याक्टिस गर्नु राम्रो हुन्छ, सिक्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सानो कुरा हो जस्तै हामीले मोबाइल हामीले युज गर्छौँ होइन, मोबाइलमा फोन पनि गर्छौँ, त्यसरी नै एउटा मोबाइल पनि एउटा सानो कम्प्युटर हो भनेपछि अब कम्प्युटरबाट अब एउटा सफ्टवेयर के अरे इन्स्टल गरेर टेलिभिजन चलाउन अथवा लगइन गर्न, एकाउन्ट बनाउन, यस्तो कुराहरूमा अलिकति यो फ्यामिलियर भयो भने चाहिँ खासै समस्या जस्तो लाग्दैन। अनि यसको लागि जस्तै अब बजेटको कुरा आउँछ होला, उनीहरूको आफ्नो गच्छेअनुसार उसले सिक्न पाउने वातावरणको कुरा आउँछ होला। अब ती कुराहरू चाहिँ ती वातावरण भएको ठाउँमा अथवा कतैबाट सहयोग अथवा कतैबाट त्यस्तो वातावरण चाहिँ मिलाउनु पर्ने हुन्छ। यस्तो वातावरण छ खण्डमा चाहिँ अवश्य त्यो उहाँहरूले पनि अब सिक्न सक्नुहुन्छ भन्ने मेरो विचार छ। लोचन सर, म अलिकति थप है त्यसमा। कस्तो भने अब एउटा केही हदसम्म अब आफ्नो हिसाबले आफू जस्तो वातावरणमा एजुकेट भयो र जस्तो वातावरणमा ट्रेन भयो, त्यो ट्रेनिङको एउटा असर चाहिँ लामो समयसम्म पर्छ भन्ने कुरा म आफै एउटा उदाहरण हो होइन। किनभने म पनि अब नेपालमै पुल्चोक इन्जिनियरिङ क्याम्पसमै मैले पढाएँ हो। अब हामी पढ्ने बेलामा चाहिँ अब त्यो कम्प्युटर चलाउने भन्ने थिएन। मैले पहिलोचोटि मास्टर्स गर्दाखेरि एआइटीमा कम्प्युटर चलाएको होइन। त्यो हिसाबले अब अहिले आएर पुरै डिजिटल टेक्नोलोजीलाई एकदमै आत्मसात गरेको एउटा युनिभर्सिटीमा पढाउनु परेको छ। अब त्यो बिचमा मैले आफूलाई इभल्भ गर्नु पर्यो निकै कुराहरू। त्यो अब मैले तयार पनि भएँ र गरेँ पनि। तर एउटा कुरा म के भन्छु भन्दाखेरि केही हदसम्म अब परिस्थिति अनुसार हामीले मोबाइल फोनको भर्सन चेन्ज गरे जस्तै अब नयाँ टेक्नोलोजीहरूमा आफूलाई भिजाए जस्तै केही हदसम्म चाहिँ गर्नुपर्छ। तर एकदमै एक्सपर्टिजै हुने खालको एक्सपेक्टेसन गर्नु पनि त्यो अलिकति रियलिस्टिक होइन। के हुन्छ भन्दा प्रत्येक युनिभर्सिटीमा चाहिँ एउटा अडियो भिजुअल डिपार्टमेन्ट हुन्छ। आइटी भन्नुहोस् अथवा अडियो भिजुअल भन्नुहोस्, एउटा त्यसमा चाहिँ टेक्निसियनहरू ल्याएर त्यो एउटा डिपार्टमेन्ट राखेको हुन्छ युनिभर्सिटीले। त्यसको कामै के हो त भन्दाखेरि अब हाम्रो यो किनभने अब तपाईँलाई हामीलाई हायर गरेको चाहिँ हामी कम्प्युटर चलाउन एक्सपर्ट भएर होइन, हामी आफ्नो सब्जेक्ट म्याटरमा एक्सपर्ट भएर हो होइन। त्यो भएको हुनाले अब हामीले चाहिँ सिम्पली अब कम्प्युटरमा हामी एक्सपर्ट भएनौँ, एकदम फ्लुएन्ट भएनौँ भनेर हाम्रो जब हामीले गर्न नसक्ने खालको सिचुएसन क्रिएट गरिदिनु हुँदैन। युनिभर्सिटीले एउटा आइटी डिपार्टमेन्ट अथवा अडियो भिजुअल सपोर्ट युनिट राख्नुपर्छ, जहाँ चाहिँ त्यो किसिमको ट्रेनिङ लिएको मान्छेहरू एक्सपर्ट स्टाफहरू हुन्छ र उनीहरूले आएर हेल्प गरिदिन्छ। अब हाम्रोमा चाहिँ डिफ्रेन्ट रुमहरू राखिदिएको छ। अब रुमहरूमा गएर आफूले स्टुडेन्ट भएर पढाउँदाखेरि जस्तै गरेर उभिएर पढाउने हो, त्यहाँ अटोमेटिकली अडियो भिजुअल सबै इक्विपमेन्टहरू सेट गरे हुन्छ। एउटा बटन थिचेपछि त्यो बटनले रेकर्ड गर्न थाल्छ र त्यो चिज ठ्याक्कै अटोमेटिकली अब त्यो हाम्रो लर्निङ एलएमएस अघि जुन बेदजीले भन्नुभयो त्यो एलएमएसको वेबसाइटमा गएर त्यो कोर्सको वेबसाइटमा गएर ठ्याक्कै लेक्चर बस्छ। त्यो भएको हुनाले जो चाहिँ अब घरमा बसेर आफू
गर्न सक्दैन, त्यसमा कम्फर्टेबल हुँदैन, उनीहरूको लागि त्यस्तो एडहरू अरू हेल्पहरू युनिभर्सिटीले व्यवस्था गरे हुन्छ, त्यो गर्न जरुरी छ। हामी यसमा जाने हो भने सबै स्टाफ चाहिँ अब त्यसमा एकदमै फ्लुएन्ट हुनुपर्छ भन्ने एउटा एक्सपेक्टेसन राख्नु चाहिँ अलिकति रियलिस्टिक हुँदैन जस्तो लाग्छ मेरो विचारमा। ठिक हो, थ्याङ्क यू सर। सुभन सर के बोल्नु लाग्नुभएको छ? म त्यसमा केही थप्न चाहन्छु है त। अब यो एउटा स्कुल एजुकेसन छ, एउटा युनिभर्सिटी एजुकेसन छ। अब युनिभर्सिटीका फ्याकल्टीहरूलाई त अब सबैलाई ट्रेन त गराउनु पर्दैन। अब आइटी ब्याग अरूलाई पनि होइन, कोही त आफै पनि सिक्ने हुन्छन्। अब किनभने यो एकदम टुल्सै भइसक्यो अहिले होइन, एलएमएस, दिज आर द सम टुल्स वी आर युजिङ नाउ डेज। अनि अर्को के भने स्कुल एजुकेसनको सिस्टममा के छ भने मैले अब कोरियामा गभर्मेन्ट लागू गर्न अगाडि एउटा ट्रेनिङमा भिजिट गर्दाखेरि त्यहाँ कसरी गभर्मेन्ट सुरु भयो भनेर चाहिँ हेर्दाखेरि त्यहाँ त अब पुरानो सबैलाई गाउँमा चाहिँ एकदमै ट्रेन गरेको थियो। रिमोट एरियामा कम्प्युटरहरू दिएर त्यहाँको सेन्टर बनाएर सबैलाई कम्प्युटर सिकाएको थियो। त्यस कारण चाहिँ हाम्रो पनि यस्तै खालको वातावरण चाहिँ यहाँ बनायो भने, ट्रेन गरायो भने यो नसक्ने होला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यो कुनै कम्प्युटर बनाउने त होइन, त्यसलाई टुल्स कसरी युज गर्ने सिकाउने हो टिचिङ लर्निङमा। किन उनीहरूले अब टिचिङ लर्निङ त ट्रेडिसनल तरिकाले मेथोडोलोजी त युज नै गरिरहेका हुन्छन्, त्यसलाई कम्प्युटर बेस मेथोडोलोजी कसरी धार्ने भन्ने कुरा सिकाउँदाखेरि सायद त्यस्तो गर्दाखेरि त्यो एडप्सन पनि हुन्छ र सजिलो पनि हुन्छ। त्यति गाह्रो चाहिँ होला जस्तो मलाई लाग्दैन है। थ्याङ्क यू। वेद सरको केही छ कि? म पनि अब सुवर्ण सर र राजेश सर अघि भानु सरले भने जस्तै नै हो। जस्तै मेरो विचारमा चाहिँ के छ भने यो जुन ट्रेडिसनल वे अफ टिचिङ एन्ड लर्निङ यो धेरै नै भ्यालुएबल कुरा हो, यसलाई हामीले रिप्लेस गर्नु हुँदैन होइन। त्यसैले जस्तै कुनै हाम्रा गुरुहरू हुनुहुन्छ पुरानो थटबाट आउनुभएको, उहाँहरूको ब्ल्याकबोर्ड पढाइ अति नै इफेक्टिभ। उहाँहरूले लेखेका एक अक्षर चाहिँ विद्यार्थीको दिमागमा चाहिँ छापिएर बस्छन्। त्यस्ता टिचरहरूलाई, त्यस्ता गुरुहरूका चाहिँ क्लास अघि राज सरले भने जस्तो अडियो भिजुअल सिस्टम हुन्छ, त्यहाँ रेकर्ड गरिन्छ र उहाँहरूले ब्ल्याकबोर्डमा जसरी पढाउनुहुन्छ रियल फिजिकल क्लासमा त्यस्तै एउटा भर्चुअल क्लासको भिडियो हेरेर स्टुडेन्टले साह्रै इफेक्टिभ तरिकाले सिकेको उदाहरणहरू जापानमा धेरै छन्। र त्यसैले मेरो यो कमेन्टको मनसाय चाहिँ के भनेदेखि हाम्रा त्यस्ता गुरुहरूले चाहिँ अब अनलाइन सिस्टम आयो हाम्रो चाहिँ काम नलाग्ने भयो भनेर हतोत्साहित चाहिँ नहुनु होला भनेर यो उहाँहरूलाई झन् प्रोत्साहन, उहाँहरूको भिडियो उहाँहरूको स्टुडेन्टले मात्रै नहेरेर अब नेपालभरि अथवा विश्वभरिका स्टुडेन्टले हेर्न सक्ने चान्सको रूपमा लिनु हुनलाई अनुरोध गर्दछु। थ्याङ्क यू सर। अरू क्वेसनहरू त धेरै छैन। अब हामीले यो मेन फोकस चाहिँ इन्जिनियरिङ एजुकेसनमा गरे तापनि यहाँ चाहिँ केही क्वेसनहरू किन्डर गार्डन होइन, यो प्राइमेरी स्कुलको पनि आएको छ, नर्सरीको पनि आएको छ। त्यो किन आयो होला भनेर भन्दाखेरि अहिले लकडाउनमा प्यारेन्ट्सहरू घरमा छन्, प्यारेन्ट्सहरू बिजी, 4 घन्टा त बच्चाहरूलाई त्यो अनलाइन क्लास पढाउनमा लागिरहेको छ, एसिस गर्न। अब त्यही क्वेसनमा अब त्यस्तो खालको बाहिरतिर पनि तपाईँहरूको पनि बच्चाहरू छन् होला त्यहाँ होइन, त्यहाँ त्यस्तो अनलाइन एजुकेसन त भइरहन्छ। त्यस्तो के प्र्याक्टिस छ यहाँ अहिले जुन भइरहेछ त्यस्तै खालको हो कि अथवा त्यहाँ चाहिँ कस्तो खालको छ? इन्टरनेसनल प्र्याक्टिस केही छ कि त्यसमा? त्यस्तो केही एउटा क्वेसन आएको छ, त्यसमा कसैको केही अनुभव छ भने सेयर गर्नुहुन्छ कि? हजुर। मेरो अनुभव चाहिँ मेरो पनि 2 जना बच्चाहरू छन्, स्कुल जान्छन् होइन। र यहाँ चाहिँ कस्तो छ भने कुन लेभलको बच्चा हो भनेर त्यो अनुसारको अनलाइन एजुकेसन दिनुपर्ने हुन्छ। जस्तै कम्पलसरी एजुकेसनको बच्चा हो भनेदेखि उसलाई सिम्पली इन्गेज मात्रै गराउने एजुकेसन छ। त्यस्तो कुनै नयाँ भास्ट कोर्स पढाउने भन्दा पनि उसलाई चाहिँ यसो साथीभाइहरूसँग भेटघाट गराउने, केही साना गृह कार्यहरू दिने र त्यो इरेगुलर प्याटर्नमा छ, जतिखेर हेरेर जतिखेर गरे पनि हुन्छ। र हाई स्कुलको बच्चाहरूलाई चाहिँ के छ भने अघि मैले भने इन्टरेक्टिभ गर्न जापानमै पनि अझै गाह्रो छ। जस्तै इन्टरेक्टिभ क्लास सुरु हुने बित्तिकै बच्चाहरूले कराएको आवाजले त्यो क्लास म्यानेज गर्न अथवा त्यो लर्निङ जुन एन्भाइरोमेन्ट हुन्छ त्यो बनाउनलाई गाह्रो रहेछ। त्यसैले हामी यो नेपालमा जुन अहिले समस्या भन्नुभयो 4 घन्टा लाग्ने, दिस इज भेरी अभियस। हामीले यहाँबाट हेर्दाखेरि यो हुन्छ नै,
यो समाधान गर्न अहिले सकिँदैन भन्ने कुरो थाहा छ। त्यसैले यहाँ चाहिँ के गर्छन् भने हाई स्कुलका बच्चालाई अघिको जस्तो युट्युब भिडियो जस्तो यिनीहरूको आफ्नै अब त्यो प्राइभेसीको पनि कुरा हुन्छ, यहाँ कन्टेन्ट प्राइभेसीको, त्यसैले युट्युब भिडियो जस्तो रेकर्डेड भिडियोको लिङ्क पठाएका हुन्छन् र हाई स्कुलका बच्चाले हेर्छन्। प्लस यिनीहरूको होमवर्क चाहिँ पोस्टल सर्भिस राम्रो भएको हुनाले पोस्ट अफिसबाट रिटर्न कागजकै होमवर्क पनि आउने जाने गर्छ र हुनसक्छ यस्तै खालको प्रविधि अथवा यस्तै खालको पद्धति हामी नेपालमा पनि सोच्न सक्छौँ। यही हो सर मेरो त। थ्याङ्क यू सर। एउटा क्वेसन चाहिँ आएको थियो, अब हामीले कोसिस चाहिँ गरेको थियो ओपन युनिभर्सिटीका सरहरूलाई पनि बोलाएर यसमा छलफल राखेको भए सेयर गराएको हुन्थ्यो कि भन्ने हिसाबमा हो। त्यसमा कोही पार्टिसिपेन्ट त हुनुहुन्छ क्यारे, त त्यसको लागि चाहिँ हामीले भनौँ न आज चाहिँ हामीले नेपालमा भइरहेको के सिस्टम छ भन्दाखेरि पनि अहिले भइरहेको एजुकेसन सिस्टममा अनलाइनमा जानलाई के गर्नुपर्छ भन्ने हिसाबमा एउटा छलफल गर्ने हिसाबमा बसेका हौँ र यो चाहिँ अब हाम्रो पहिलो प्रयास हो। डेफिनेटली यसबाट हामीले धेरै कुरा सिक्नु पनि पर्नेछ, धेरै काम गर्नु पनि पर्नेछ। अब यो सेसनले चाहिँ नि अब हामी सबै सोसाइटीले यस्तोमा सोचिसकेपछि एकचोटि प्रोग्राम गरेर पुग्दैन, यसलाई हामी फर्दर फेरि अगाडि लान्छौँ र अब आजका जुन 4 जना हाम्रा सिनियर एकदम एक्सपिरियन्स होइन एकाडेमिसियनहरू अनुभव प्राप्त अहिले मैले भने नन डिजिटल एरादेखि डिजिटल एरासम्म ट्राभल गरेर पढ्दै जानुभएको अनुभव हामीले सेयर गर्न पायौँ र यो अनुभव चाहिँ यो पहिलोपल्ट यहाँहरूलाई दुःख दियौँ हामीले। अब यो दुःख दिइसकेपछि चिन्जान भयो, हाम्रो लिङ्क भयो, हामी यहाँहरूलाई फेरि पनि दुःख दिन्छौँ र अब चाहिँ हामीले कुनै पर्टिकुलर एरियाहरूमा हामी छलफल गर्ने जमर्को गर्छौँ। सर्टन एरियाहरूमा सर्टन एउटा निच एरिया भन्छौँ हामी, त्यस्तोमा छलफल गर्दाखेरि यहाँहरूको पनि सहयोग हामीले अपेक्षा राख्छौँ र धेरै धेरै धन्यवाद सरहरूलाई। हाम्रो समय हामीले 1.5 घन्टामा सक्यौँ निर्धारित रहेको थियो तर अब 1.5 घन्टामा नआएको छ। तर मलाई लाग्छ पार्टिसिपेन्ट्सहरू चाहिँ एकदमै मात्र कम घटेको छ, 91 पार्टिसिपेन्ट अहिले पनि हुनुहुन्छ। धेरै इन्ट्रेस्टिङ छ यो र मैले जगन्नाथ सरलाई केही बोल्ने रिक्वेस्ट गरौँला भने तर उहाँ चाहिँ अब व्यस्तता कारण छोडेर जानुभयो सर, अनलाइनमा हुनुहुन्न। यति भन्दै अब आजको जुन अब प्रोसिडिङहरू हुन्छ त्यो हामी पछि फेरि कभर गर्छौँ। अहिले नै म समराइज गर्न चाहन्न, किनभने मैले के भन्नु भन्दाखेरि आजको दिनमा हामीले जुन इन्ट्रेक्सन गरायो यो नलेज सेयरिङ कुनै हामीले रिजोल्युसन निकाल्दैन तर खालि के त भन्दाखेरि वे फरवर्ड चाहिँ के गर्छौँ भन्ने हिसाबमा हामीले अब फेरि एकचोटि हामी सेसन सरहरूसँग पनि बसेर अब के एरियामा मेनली फोकस गर्नुपर्छ त भन्ने हिसाबमा हामी आइडेन्टिफाई गरेर फेरि सरहरूसँग बस्छौँ र त्यो बस्ने चाहिँ नि अब यो जुमबाट अनलाइनमा नभए पनि हामी इमेल करेस्पोन्डेन्टबाट सरहरूको आइडियाहरू हामी लिन्छौँ र यति भन्दै यहाँ सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रम यो जो प्यानलिस्टहरूसँग मैले मोडरेट गर्ने कार्यक्रम यही सकिँदै फेरि केपी सरलाई नै म माइक हस्तान्तरण गर्छु। थ्याङ्क यू केपी सर। धन्यवाद। यहाँले अत्यन्त राम्रो तरिकाले प्यानल डिस्कसनलाई सञ्चालन गर्नुभयो। मलाई यहाँ कुर्सीमा बसिरहँदाखेरि म अहिले भर्खरै 2 मिनट मात्र उठेँ, नत्र उठेकै छैन। भिडियो चाहिँ बेला बेलामा अफ गरे हो, मेरो अनुहारले यहाँको मुड खराब होला भनेर। तर गाउँघर त एउटा काम गर्छ अरे, श्रीखण्ड भेटेन भने श्रीखण्डको पानीमा धुबीको टुक्रा डुबायो भने त्यो श्रीखण्ड जस्तै हुन्छ अरे। अहिले चाहिँ मलाई त्यो धुबीको टुक्रो जस्तो फिल भइरहेको छ। यहाँ चाहिँ 4-5 जना एकदम श्रीखण्ड मूर्धन्य विद्वानहरू, त्यो पनि बहुराष्ट्रिय रूपमा आफ्नो अनुभव शिक्षा सिकाइका विविध अनुभवहरूको चाहिँ एउटा पेटारो हामीमाथि सुम्पिनु भएको छ यहाँले विभिन्न माध्यमबाट। र हामीले यो अनलाइन शिक्षाको बारेमा कुरा गर्दै गर्दा यो हाम्रो आजको सेसन आफैमा एउटा ठुलो उदाहरण हो। किनभने आफ्नो कुर्सीबाट नउठिकन कोही घरमा बसी चिया खाइकन हाम्रो शालिग्रामजी त्यहाँ बटारिकन कोही चाहिँ बेला बेला भिडियो अफ गरेर चुस्की लगाउँदै हामी यस्तो गहन विषयमा यस्ता मूर्धन्य व्यक्तित्वहरूको वचनामृत भन्छ नि संस्कृतमा भन्दाखेरि वचनामृत सुन्ने चाहिँ मौका पायौँ। यो प्रविधि आफैमा एउटा साधुवादको चाहिँ पात्र छ। किनभने यो प्रविधिकै कारणले अहिले हामी सारा समाज चाहिँ एक किसिमले आक्रान्त एवं गतिविहीन भएको बेलामा हाम्रा यी शिक्षण सिकाइका कार्यक्रमहरू छलफलका कार्यक्रमहरू अगाडि बढिरहे। त्यो हिसाबले पनि अब अघि एकचोटि आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आयो, टिचिङ असिस्टेन्टको कुरा आयो। भोलि गएर चाहिँ टिचर त आर्टिफिसियल इन्टेलिजेन्स भयो, विद्यार्थी पनि त्यसले आफै एआई बेस्ड बनाउन थाल्यो भने हामी मान्छेले के गर्ने होला। त्यसकारण अब त्यो चाहिँ केही हदसम्म हुन्छ।
त्यसले हामीलाई सघाउने हो, हामीले त्यसलाई सघाउने होइन। त्यसकारण अब त्यस्तो किसिमको डुम्सडे सिनारियो त पक्कै पनि नआउला। तर पनि प्रविधिले हाम्रो जीवनमा एउटा अविस्मरणीय र एउटा चाहिँ एउटा अकाट्य किसिमको चाहिँ फड्को चाहिँ मारेकै छ। हामीले अहिले भर्खरै पनि यसरी तिनै महादेशका चाहिँ विभिन्न व्यक्तित्वहरूको चाहिँ भनाइहरू हामीले सुन्यौँ घरमा बसी बसी अथवा आफ्नो अफिसमा बसी बसी। र यो हाम्रो एउटा सेसनको तर्फबाट र एनआरइएनको सहयोगमा एउटा लोचन सरले भनिसक्नु एउटा सानो प्रयास हो। हामी 2-4 जना बस्यौँ, छलफल गऱ्यौँ, त्यो पनि वेबिनारमै गऱ्यौँ, आफ्नो घरको रोटी चपाउँदै मकै चपाउँदै। त्यसपछि एउटा आइडिया फुर्यो र आइडियालाई मूर्त रूप दिन यहाँहरूले जुन किसिमको योगदान गर्नुभयो आफ्नो ठाउँबाट झन् 2.5 घन्टा जति भइसक्यो। यहाँहरूले निरन्तर यहाँको सहभागिता हामी देखिरहेका छौँ र यो आफैमा एउटा उदाहरण हो कि विद्युतीय माध्यमबाट शिक्षण सिकाइ र व्यक्तिहरू बिचको चाहिँ अन्तर्संवाद अगाडि बढ्न सक्छ। जहाँसम्म औपचारिक शिक्षाको कुरा छ त्यहाँ केही चुनौतीहरू छन्, त्यसलाई चाहिँ बिस्तारै हामीले समाधान गर्दै जानुपर्छ भन्ने कुराहरू यहाँहरूकोबाट आयो र त्यो सबैको लागि यहाँहरू खास गरी हाम्रा आजका 4 जना प्यानलिस्ट डाक्टर साहबहरूलाई सेसन एनआरइएन लगायत हामी सबैको तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र सुरेन्द्र सरको पनि केही भन्नु छ होला है? हजुर, हाम्रो डाक्टर सुरेन्द्र। सुरेन्द्र सरको पालो आउँछ। विद्यार्थीले बोलेपछि गुरुले नै बोल्ने हो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्योभन्दा पनि महत्त्वपूर्ण अहिले 78 जना अझै पनि अनलाइन हुनुहुन्छ। उहाँहरूको सहभागिता बिना हामी यो 6 जना 7 जना मात्रै कुरा गर्दै यसको सफलता, यसको मूर्त रूप आउँदैन। त्यसकारण उहाँहरूको सक्रिय सहभागिता तथा प्रश्नकर्ताहरूको प्रश्नहरूको लागि हामी सबै सेसनको तर्फबाट एनआरइएनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र म बिदा हुन्छु। सुरेन्द्र सर हजुरको लागि माइक। नमस्ते सम्पूर्ण प्यानलिस्ट लगायत पार्टिसिपेन्ट सर म्यामहरूमा। मैले खास राख्न खोजेको कुराहरू धेरै त होइन। मैले चाहिँ नि यहाँ केही कुराहरू चाहिँ नि सम्पूर्ण प्राय जस्तो सबै नेपालमा भएका युनिभर्सिटीका प्रतिनिधित्वहरू चाहिँ नि गर्नुभएको चाहिँ नि छ। र त्यसमध्ये अब मध्यपश्चिमका सहायक सरले पनि हात उठाउनु भएको थियो, के क्वेसन राख्न खोज्नु भएको थियो कि भनेर मैले लोचन सरलाई भनिरहेको चाहिँ नि थिएँ, वीरेन्द्रजी खड्का सरले। अनि त्यस्तै गरेर अर्को पुल्चोक इन्स्टिट्युट अफ इन्जिनियरिङ एक्जामिनेसन सेक्सनको हेरिरहनुभएका सहायक सर पनि यहाँ आउनु भएको छ। र त्यस्तै गरेर एडमिनिस्ट्रेसनका सहायक दिन पनि हुनुहुन्छ। त्यसमध्ये उहाँलाई पनि केही शब्द राख्नको लागि अनुरोध गर्ने कि भन्ने चाहिँ नि त्यो हिसाबले मैले सोधेको चाहिँ नि राखेको थिएँ, मेरो आफ्नो शब्दभन्दा पनि। उहाँले पनि त्यो राख्नुभयो भने इन्जिनियरिङ सेक्टरकै अलिकति अब जेठो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ नि राख्दाखेरि केही इफेक्टिभ हुन्छ कि भन्ने चाहिँ नि हो। र कतिपय मेडिकल सेक्सनबाट पनि कुराहरू चाहिँ आएको थियो। प्यानलिस्ट सरहरूले चाहिँ नि त्यसलाई हेरेर एन्सर गरिदिनु भए पनि हुन्थ्यो होला जस्तो लाग्छ, किनभने त्यहाँ क्वेसनहरू त्यहाँ मेडिकल सेक्सनको कुराहरू पनि त्यसमा आइरहेको चाहिँ नि छन्। त्यो चाहिँ हेर्नलाई रिक्वेस्ट मात्रै गर्न खोजेको मैले। र समग्रमा प्यानलिस्टलाई विशेष धन्यवाद दिन चाहन्छु र पार्टिसिपेन्टलाई पनि विशेष धन्यवाद दिन चाहन्छु मेरो आफ्नो साइडबाट व्यक्तिगत रूपमा। र त्यही भन्नको लागि मात्रै मैले राखेको। र फेरि पुनः म के विषयतिरै फर्काउँछु यसलाई। हस्, धन्यवाद सर। धन्यवाद सर। समापनतिर जान्छौँ। धन्यवाद सुरेन्द्र सर यहाँको भनाइको लागि। अब लगभग हामी समापनमा आइसक्यौँ जस्तो लाग्यो र हामीले सोचेको समय झन्डै 1.5 देखि 2 घन्टाको कुरा गरेका थियौँ। 2:10 तिर हामीले सुरु गरेका थियौँ, 2:05मै लगभग सुरु गरेका थियौँ र 4:05 भयो, ठ्याक्कै 2 घन्टा भयो। यो 2 घन्टा बिचमा हामीले धेरै किसिमका अनुभव तथा ज्ञानका कुराहरू हासिल गऱ्यौँ र एक आपसमा बाँड्यौँ। यो नै आजको कार्यक्रमको सबभन्दा ठुलो लक्ष्य थियो र यो लक्ष्य पुरा भयो जस्तो मलाई लाग्छ। र यसको साथै यहाँहरू सबैलाई हार्दिक धन्यवाद पुनः एकपटक, प्यानलिस्ट विद्वानहरूलाई र मोडरेटर खास गरी लोचन सरलाई, अरू सम्पूर्ण सहभागी साथीहरूलाई र त्यसको साथै यो कार्यक्रमको लागि प्राविधिक सहयोग दिनुहुने एनआरइएन,
र निराजनजीलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार, धन्यवाद सबजनालाई।